त्यो आज पिज्जा खानेहरू स्वाद बसेकाहरू भोलि पिज्जा खाने स्थिति भएन भने त कुकुरको जिन्दगी रोडमा आइसकेर कुकुरको जिन्दगी असह्य हुन्छ तिनलाई। त्यो दिनभन्दा म ठिक ठाउँमा छु किसान भएर चाहिँ लाग्छ क्या। युरोपियन युनियन अमेरिकन सिआइएहरूले चाहिँ सेना र दरबारलाई निम्ताम्ने बनाउने र सांस्कृतिक विखण्डन र धर्म विखण्डन ल्याएर चाहिँ टुक्रा टुक्रा बनाउने, त्यसपछि जातीय विभेद र धार्मिक विभेदलाई टेकेर चाहिँ विखण्डित गराउने एउटा रणनीति अन्तर्गत हतियार लडाइँ भएको। क्रान्ति त केही पनि गरेका छैन, जिरो लेभलमा छ। क्रान्ति भए आज तपाईँहरूले विदेशी देश र जनतालाई क्रान्ति गरेन, उहाँको व्यक्तिगत स्वार्थ, उसको परिवार, आफ्नो व्यक्तिगत, उसको आसेपासेको लागि, आसेपासे कार्यकर्ताको लागि एकदमै त्योभन्दा अर्को क्रान्ति भएको छैन। त्यहाँ त्यो निर्वाचन क्षेत्र जिम्मा लिने सेक्युरिटी र कर्मचारीको विरुद्धमा खिच्ने पत्रकार खटाइदिएर हामीले तिनलाई नङ्गा गराउने र तिनको काला करतुत र जनताले दिएको भोट कसरी शासकले प्रहरी प्रशासन कर्मचारी प्रयोग गरेर पावर सेन्टर प्रयोग गरेर विदेशी दलालको पैसा घिच्नलाई, मकसद पुरा गर्नलाई के गर्दो रहेछ त्यो नङ्गा फाँस गर्नलाई त म सहयोग गर्छु। दरबार हत्याकाण्ड अहिलेको सबै सिनेरियो हेर्नुहुन्छ भने यहाँको मिलिट्री त्यो दिन बिक्री भएकै हो, यसमा दुई मत छैन। त्यसैले त म जोइटी मिलिट्री संगठन भन्छु। बोलेन, सही गलत त त्यो दिन मिलिट्रीमा कब्जा गरेर त बोल्नु पर्थ्यो नि, बोलेन, भुटियाएर मिलिट्री युनियनको दास ठाउँनी जाँदा ऐश्वर्यको टाउको, वीरेन्द्रको टाउको, अनि त्यो सबै त्यो शरीर हेर्दाको टाउको उहाँलाई चेक गर्न नदिएर दुईजना डक्टरलाई कोठामा थुनेर राखेको र मुमा बदा महारानीजीले चाहिँ जानुस् काम छैन भनेर भनिबक्सेको भने यो नेपालको होइन, नेपालका सबैले खरिदेको हो। त्यो बेला पार्लियामेन्टका नेतादेखि लिएर र मार्ने धम्कीदेखि लिएर र तपाईँको दरबारभित्र सुरक्षा गिर्ने 10,000 सेनादेखि लिएर यहाँको सबलाई खरिदेर युरोपियन सिआइए र हरूले गराएको घटना के ठुलो कुरा गर्छ एनजिओवादीहरू। तिमीले सही काम गरेका छौ र मैले नचलाएर म पनि आदिवासी कानुन तथा मानवाधिकार समाजको उपाध्यक्ष भएर चलाएर हेरेको, अन्तर्राष्ट्रिय तपाईँको सम्बन्धन अध्यक्ष भएर बसेका मान्छे हो, चाइनिज क्रियाशील युवा मैत्रीसँग। म त दुईटै पावर सेन्टरको नङ्गा नाचेर मान्छे हो, दक्षिण भूगोल पश्चिम भूगोल मात्र म इन्डियन चुङ्गलो नफस्यामा सुखमा मातिने प्रचण्डलाई अब पाठ सिकाउने हाम्रो चाहना छ, नेपाली युवाहरूको चाहना छ। आफ्नो बाउको ठेकदार सम्झिने, तिनको बाउ भ्यासा पुर्याइदिन, हामी आफ्नो परिवार मराइ हामी घाइते भइ तिनलाई त्यहाँ पुर्याउनु आखिर उनीहरूले आफ्नो वीरता सम्झे, यिनलाई पनि पाठ सिकाउन। तपाईँलाई के अब यी नेताहरू अब सुध्रिन्छन् झन् लाग्छ कि यिनलाई लगेर डस्टबिनमा फाल्नु भन्ने विकल्प छैन, या अझ सुध्रिन्छन् भन्ने के लाग्छ तपाईँको भने? यिनी सुध्रिनलाई त बाँसको ढुङ्ग्रो बाङ्गो हुन्छ कि अब पुच्छरको कुकुरको पुच्छर कहिले सोझो हुन्न, किन उसको जेनेटिकल प्रब्लम। त्यस कारण यहाँको नेता पनि जिन्दगी सुध्रिँदैन, जेनेटिकल प्रब्लम भनेपछि यिनलाई बन्चरे डाँडाको डस्टबिनमा लगाएर फोर्ससँग मिसाउनु भन्ने विकल्प तेल दिँदा हुन्छ, अरू मल त भन्छ, त्योभन्दा अरू विकल्प भएन। जसरी त्यो बन्जरे डाँडो गन्हा छ नि ठुसठुसी, यी त्यसरी गन्हा छन्, नजिक गयो भने तपाईँले पनि आउँदा गनाउने भइहाल्छ। नेपाली जनताले यी नेता चाहिँदैन भन्दै खुवाइदिँदा पनि भात खाए, खुवाइदिँदा पनि पानी खाएको, मिनरल वाटर खाएको भन्ने मान्छे चाहिएन। नेपाली जनताले चाहिँदैन भन्दै गर्दा नै विदेशीले यिनै शक्तिमान बनाएर राखेका छन्। त मैले भन्दैछु त, गु खुवाइदिँदा पनि बासमती भात खुवाएको होस् भन्ने मान्छे चाहियो होइन तपाईँको, अनि मुठ खुवाइदिँदा पनि तपाईँको मिनरल वाटर खुवाइस् भन्ने मान्छे चाहिएको छ नि त। अनि तेरो दिदी बहिनी एक रातलाई लैजाउँ भन्दा लैजा, तेरो भाइले म तलब दिन्छु यति महिनाले कन्ट्र्याक्ट गरेँ है भने ल गरिहाल भन्ने चाहियो नि विदेशीलाई। उनी पहिला जाँदा हाँसी हाँसीकै होइन, मन्त्री पद छोड्दा तिनलाई मुटु कलेजोको टुक्रा चट्टा काटे चाहिँ लाग्यो। यी अपराधी मानसिकताको या लोभी मानसिकता या भ्रष्ट मानसिकताका मान्छे पट गुम्दर हुन्छन्। पहिला घर जाँदा सायद रामकुमारी झाँक्रीजी रुनु भएन, किन म राम्रै चिन्छु, उहाँ साथी हो है, म चिन्छु, उहाँ रुनु भएन। मन्त्री पद छोड्दा त्यो एक रोल नै सिद्धियो कि क्या, आधा रोल त भाथे जस्तो लागेको थियो। त्यो उसलाई कस्तो लाग्यो कि जिन्दगीको आधा जीवनै समाप्त हुँदैछ भन्ने परिकल्पना। अनि त्यस्ता नेतासँग नेपाली जनता भोट राइट प्रयोग गरेर पठाउनु भनेको त्यहाँको जनता त्यो पञ्चायतकालीन जनता भन्दा राणाकालीन जनता भन्दा गइ गुज्रेको हो भन्ने बुझ्दा सुरक्षा गार्ड गरेर बसेछन्, प्यारालाइज भएर बसेछन्। तिनलाई 2 करोड रुपियाँ उपचार खर्च दिँदै भए हामी कुरा काट्थ्यौँ। त्यस कारणले पहिला सुरु प्रचण्डको आसेपासे नै काँडा फाँडे चाहिँ फाड्नुपर्ने छ। लक्ष्मण थापाको इतिहासलाई नस्वीकार्नेहरू, परशुनारायण चौधरीको इतिहासलाई बर्बाद गर्ने प्रजातन्त्रवादी र परशुनारायण चौधरी देशद्रोही भन्ने वामपन्थीहरू
अथवा एबिसी कुनै पनि जनसेनाको अपराधी हो भन्नेहरू चाहिँ यो देशका सबभन्दा नलायक हुन्। अनि राजा मर्दा समेत फाइल नखोज्ने नेपाली जनता लचारी हुन्, बन्डक हुन्। आज हामी यहाँ लानुराम चौधरी अर्थात् उहाँ धेरै समयको अन्तरालमा पहिलादेखि नै सडक सङ्घर्ष भनौँ या यत्रो 10 वर्ष जनयुद्ध जनआन्दोलन उहाँ नेतृत्व गर्दै यहाँसम्म आउँदाखेरि अबको देशको स्थिति र अहिलेको पहिलाको स्थिति र अहिलेको स्थितिमा यहाँको मैले भेटेँ अनुसार धेरै लामो समयसम्म यहाँलाई आज भेट्न पाएँ। यहाँकै आवासमा आएर मैले केही सानो अन्तर्क्रिया पनि राख्दैछु भनेहरू उहाँ मार्फत। अनि उहाँको जीवनशैली साधारण छ, म साधारण देखेँ। पहिला जस्तो थियो अहिले जस्तै छ, व्यवस्था धेरै परिवर्तन भए, अवस्था जिउको त्यहीँ रहिरह्यो, या देशको या नागरिकको आम नागरिकको। उहाँको पनि मैले त्यही देखेँ। तपाईँलाई अहिलेको व्यवस्था र पहिलेको व्यवस्थाप्रति के लाग्छ? यहाँको भनाइ के छ? कसरी अब अहिले धेरै आमूल परिवर्तन आयो। तपाईँ कुनै समयमा कमान्डिङ गरेर हिँड्नुभएको थियो, लडाइँको सङ्घर्षको दौरानमा देशलाई परिवर्तन भनेर, देश र जनताको लागि परिवर्तन भनेर लाग्नु भएको थियो। त्यो लाग्दै गर्दाखेरि तपाईँ सायद धेरै समयको लागि तपाईँ भूमिगत भएर 10 वर्ष जनआन्दोलनलाई नेतृत्व गरेर हिँड्नुभयो। नेतृत्व गर्दाखेरिको परिवर्तन र अहिलेको परिवर्तन के देख्नुभयो? यो तपाईँले प्रश्न गरिहाल्नुभयो। परिवर्तनकै निम्ति सायद बाल सिपाहीहरू तपाईँको उमेरका मान्छे पनि हामीसँग थिए होइन? तपाईँको पुस्ता पनि हाम्रोसँग बाल सिपाही थिए। र अब हामी त 4 दशक पार गरिसक्यौँ र हामी त वर्तमान हाम्रै हो भनेर लाग्यौँ। देश त्यो बेलाको अवस्था, नेपालको स्थिति, भर्खर प्रजातन्त्र आएको र त्यतिखेरसम्म पनि लडाइँ चाहिँ व्यवस्था राजतन्त्र नै गलत रहेछ। हामी राजतन्त्रात्मक शासन प्रणालीमा हुँदा हाम्रो उपलब्धि भएन, नेपाली जनताको जीवनस्तर उकासिएन, जीवनस्तर अग्र उसमा गएन भनेर जुन हामी त्यो व्यवस्था र लगत्तै राजतन्त्रसँगै रहेको प्रजातान्त्रिक व्यवस्था भनौँ न थियो त्यो बेला। र हामी यसले पनि केही गरेन अथवा राजासँगै घाँटी जोड्न गयो भनेर जो प्रशिक्षित गरे आम वामपन्थीहरू या गणतन्त्रको परिकल्पना जुन गरे, लोकतन्त्रको परिकल्पना जुन गर्यो, त्यो भन्दा निकै नै भिन्न छ अहिले। तपाईँ हामीले यही व्यवस्थामा छौँ र चाहेकै व्यवस्था जस्तोमै आएका छौँ। तर जुन परिकल्पना गरेका थियौँ नि, जुन तपाईँको व्यवस्थाको लागि हामी आशावादी भएर लडाइँ थियौँ नि, हुन त हो क्रान्ति अथवा व्यवस्था या राज्य एकैचोटि रातभरिमा व्यवस्था परिवर्तन भएर इन्द्रप्रस्थ हुने होइन। त्यसका विभिन्न फेजहरू, विभिन्न प्रक्रियाहरू भर्याङ जस्तै भनौँ न, उक्लिँदा भर्याङ हुन्छ नि, त्यसरी नै जाने हो राज्य व्यवस्था र विकास क्रमहरू, मान्छेका जीवन चरित्रहरू। तर तपाईँ हामीले जुन योगदान गऱ्यौँ त्यो योगदान विदेशीहरूको लागि र हामीले मानिआएका नेतागणहरूको प्रभुहरूको लागि लड्दियौँ कि त्यसका निम्ति रहेछ कि, वा यो अमुक व्यक्ति, अमुक वर्ग, अमुक समुदाय, अमुक धर्मावलम्बीहरू र एउटा सर्टेन तपाईँको औँलामा गनिने नेताको परिवारवादको लागि हामी गणतन्त्र ल्यायौँ कि भन्ने पनि आभास दिलाइदियो। यो बिचमा आन्दोलन पनि यहाँहरू छेदिराख्नु भएको छ, यहाँहरू पनि इन्भल्भमेन्ट हुँदै जानु भएको छ विभिन्न पत्रकारिताको। यो भन्दै गर्दाखेरि तपाईँले गरेको जनयुद्ध के प्रचण्डको, कमरेड प्रचण्डको परिवारको लागि हो? अब तपाईँको त परिवर्तन नेता भन्नुहुँदाहरू त्यता कमरेड प्रचण्डदेखि लिएर यी शीर्ष नेताहरूको व्यवस्था यिनीहरूको विलासी जीवनमा छन्, तपाईँको त केही परिवर्तन देख्दैन नि? हो, मेरो परिवर्तन यस कारणले भएन। अब कि त म मेरो दुनियाँलाई देखाउनलाई, परिवर्तन गर्नलाई तपाईँको लुटपाट गर्नु पर्यो। किन यहाँ इन्कम सोर्सेस के छ देख्नु भएको छ? यहाँ इन्कम जेनेरेट गर्ने त कुनै पनि चिज, राष्ट्रको चिज त वितरण गरेर प्राय व्यक्तिको रूपमा औद्योगिक क्षेत्र लाँदा त तपाईँको सब आइटिट बनाए, निर्यातकारी भन्दा आयातकारी बनाए। अथवा एउटा सामान्य चामल कोदो पनि मेक्सिकोबाट होइन, तपाईँ हामी सामान्य एउटा, म तपाईँले अग्नि सापकोटाको एउटा कुरा सापट लिदिउँ, तर अहिले आभास भयो कि अग्नि सापकोटाज्यूलाई, सभामुखलाई, कमरेडलाई भन्ने मन लाग्छ। एउटा त अब जनै त चाइनिजले बनाइदिनु पर्छ। अनि हामी वर्ग चरित्र र धार्मिक चरित्रमा के क्रिटिसाइज गर्छौँ त उसलाई? गाई खाने भोटे भन्छौँ। अब गाई खाने भोटेको जनै चाहिँ चोखो भयो त? हामी त्यो संस्कारमा छौँ नि। अथवा मधेसी भन्यो, झोला टिप्ने मधेसी भन्यो, तर हाम्रो सामान्य जनजीवनमा त्यो समुदायले अर्थतन्त्र ढानिरहेछ, लगिरहेछ, हाम्रो जीवनचर्यालाई टेवा दिइरहेछ, तर हाम्रो पैसा लगिरहेछ। हेर्नुहोस्, अहिले म थारू भएँ,
जबकि हाम्रो जोत्ने हलो काठको नबनिकन फलामको बन्यो त्यो कहाँको हुन्छ, हाम्रो नजिक जहाँ बोर्डर छ त्यहाँ मात्रै बन्छ। त त्यो चरित्र भएको समाजलाई हामी आफ्नै बनाउनु पर्ने, आफ्नै निर्माण आफ्नै सबै भइदिएछ। मेरो दिनचर्या, मेरो जीवनचर्याहरू परिवर्तित हुन्थ्यो। हामी त पराधीन मानसिकताको राजनीतिक सिकायौँ नि त। उत्पादनशीलता भन्दा पनि तपाईँको फरक देशको उत्पादनशीलतालाई माया गर्ने, फरक उत्पादनशीललाई चाहिँ बजारीकरण गर्ने नेता अथवा सट्टामा पुगेपछि तिनै प्रभु मालिकहरूको हामीले चाहिँ धन कमाइदिने भर्याङ बनेपछि म जस्तो शुद्ध तपाईँको जनवादको लागि लडेका मान्छे अथवा नेपाली स्वतन्त्रको लागि लडेका मान्छे, नेपाली वर्गहरूको चाहिँ कायापलट हुनुपर्छ भनेर हार्ड माइन्ड लिएर लडेको मान्छेको कसरी जीवन चरित्र बदल्थ्यो क्या? त्यो सम्भव छैन। भनेपछि तपाईँको जीवन साधारण बितिरहेको छैन। एकदमै। म त झन् किसानको बच्चा हो। तपाईँ हामी सबै किसान हुन् त, नेपालमा कोही पनि ऊ छैनन्। एकाध अहिले नयाँ वर्गहरू जन्मिया छन्, तिनीहरूलाई होला होइन। तपाईँ हामी त किसानकै बच्चा हो। तर म किसान किन छोडिएन भने जाबो एउटा भूमि यत्रो हामी स्वर्गको टुक्रा हेभेन कन्ट्रीको मान्छे, 6वटा डाइभर्सिटी 6वटा ऋतु प्राप्त गरेको विश्वको टप 1 डाइभर्सिटी भएको मान्छे हामी जाबो एउटा चिजको लागि परमुखी पराधीन मानसिकता हुनुपर्ने राजनीतिक जस्तै एउटा नेता बन्नलाई पराधीन हुनुभन्दा म एउटा किसान र आफ्नो पेट पाल्न या जनतालाई सिकाइदिनको लागि या अर्थतन्त्र सामान्यतया सबैजना ग्यादरिङ भएर अर्थतन्त्रलाई टेवा दिन्छ कि भनेर मैले सामान्य जीवन कृषिमा फर्केँ। कहिलेकाहीँ तपाईँको शीर्ष नेता भनौँदाहरूको जीवन स्तर परिवर्तन भएको देख्दाखेरि, देश विभिन्न किसिमको शक्तिहरूले चङ्गोलमा परेको देख्दाखेरि तपाईँलाई अलिकति देश धर्म संस्कृति र देशप्रति केही माया र उत्तरदायित्व अब गर्न सक्ने केही नयाँ केही विकल्प छ कि छैन? तपाईँको विचार के छ? विकल्प छ, चित्त पनि दुख्छ। यहाँले प्रश्न गर्नु, चित्त दुख्छ। तर म यो कुरामा म जबरजस्त खुसी छु। मेरो यो साधारण जीवनभन्दा विकराल त्यो नेताहरूको छ। जस्तै आफ्ना मालिकका कुराहरू हुबाहु सरकारमा आइसक्दा, मन्त्री बनिसक्दा गर्न नपाउँदा ज्यानको असुरक्षा, सेक्युरिटी थ्रेटहरू होइन। त्यसपछि गएर उनका परिवारको सुरक्षा, उनले खाने लाउने अरूको भन्दा फरक डाउन लेभल होला कि भनेर डराउने मानसिकता, लुटिएका भ्रष्टाचार गरेका सम्पत्ति बाहिर राख्दा पनि तपाईँको सेक्योर नहुँदाको अवस्था होइन। अथवा नेपालमा राखेका चिजहरू चाहिँ मेरो सम्पत्ति लुटेर गइस तँलाई मारिदिन्छु भनेर आउनको थ्रेट, पाइला पछि उनीहरूको जीवन अनसेक्योर छ। तर म यस्तो स्वतन्त्र आनन्दले खोलेर हिँड्न सक्नुहुन्छ, खोलेर बस्नुहुन्छ पंक्षी हुँ म। किन मेरो देशका दाजुभाइ तल्लादेखि लिएर एउटा ढाक्रेदेखि लिएर माथिल्लो लेभलसम्म माया दिनुभएको छ। खुसी म एक्लै ठम ठम रोडमा मेरो भूमिमा टेकेर म स्वतन्त्र हिँड्नु पर्दाखेरि त्योभन्दा त म बेटरै छु जै लाग्छ क्या। त्यति मजा लाग्छ क्या मलाई। अनि मूल्यहरूले गाह्रो रहेछ। 4.5 करोडको ल्यान्ड क्रुजरमा राम्रो पेट्रोल आएन भने त नुनको भाउभन्दा खतम बिक्री हुन्छ। यता कता तपाईँले सँगै सहयात्री भएर हिँडेका साथीभाइहरू त्यो ठाउँमा पुगे, त्यस्ता विलासी जीवन ज्या छन्, उनीहरूको घर गृहस्थी हेरौँ, भूत बङ्गला हेरौँ है, उहाँको लाइफस्टाइल हेरौँ, परिवर्तन हेरौँ न। त्यो देखेर तपाईँ सँगै हिँडेको, सँगै सङ्घर्षको लडाइँमा सँगै हिँडेको दौरानमा हिँडेको साथीहरूको परिवर्तन र तपाईँको परिवर्तन आकाश र पातालको फरक देखिन्छ होइन। देख्दाखेरि कहिलेकाहीँ म फोकटै सङ्घर्ष गरेको छु, यो मेरो त्याग तपस्या हावामै गयो, बेखर्च गरेँ मैले भने जस्तो मनमा यता कता लाग्छ। त्यो हुन्छ यता कता। जतिखेर आफूलाई दुःख पर्दाखेरि र सबै बिरानो देख्दाखेरि त्यो बेलाको गतिविधि, स्वयं मर्न हिँडेछ, आफूसँग कान जोडिएको सहयोद्धा मर्न हिँड्दाखेरि ऊ फर्स्ट क्लासको नागरिकको चरित्र देखाउँछ। अझै प्रचण्ड भनेको त हाम्रो देउता हो भनेर जुन बकम फुस्के कुरा गर्दाखेरि कतै यस्ता मूल्य फटाहरूसँग बेकार व्यर्थ सङ्गत गर्न गइएछ। हामी त देश इन टोटल वार क्रान्तिको लागि लडेका थियौँ, राष्ट्र टाँट पल्टिनुभन्दा समृद्धिको लागि लडेका थियौँ, जनताको गरिबी चिच्याहाट कोहराट भन्दा हामी त न्याय सङ्गत मानव जीवन सजिलो जिउन पाइयोस्, राज्य भएको आभास होस् भनेर लडेका थियौँ। तर यहाँ त हामीसँगै लडेका ऊ फर्स्ट ग्रेड नागरिक आफूले घोषणा गर्छ, सो घोषित गर्छ, तँभन्दा म ठिक भन्छ। जनयुद्ध लड्नलाई कहाँ मरेको थियो, लुके थियो, आएर कमान्डर हुँ म भन्छ, ठुल्ठुलो कुरा गर्छ। फटा उद्योगपति देश ताप पल्टाउने फटा नलायकहरू उनीलाई फेरि अगाडि देख्दाखेरि त कता कता लाग्छ तपाईँले प्रश्न गरे जस्तै व्यर्थ खर्च गरिया छ जस्तो। तर म भन्छु एक दिन म तपाईँलाई राम्रो म उदाहरण दिन्छु। किन
2072 सालको भूकम्पमा मैले मान्छे फ्याट सम्पत्ति जोडेको मान्छे म बेहोस भएको देखिदिनुहोस्। त्यो दिन थाहा पाएँ मैले होइन क्रान्ति गरेर मैले अधिकारको कुरा त सिकाएँ, तर सम्पत्तिमा यत्र विघ्न चाहिँ नराम्रा मान्छेहरू चाहिँ मर्दो रहेछन् के के नै संसारमा पाउला हरियो बाँसमै जाने हो मृत्युवरण गर्दाखेरि होइन। तर यत्रो अहमतावादी हुँदो रहेछन् मान्छेहरू, त्यो शिक्षा देख्दाखेरि मलाई खुसी लाग्छ, म ठिक ठाउँमा छु। अर्को कुरो अस्ति लकडाउन भयो हेर्नुहोस्, लकडाउनमा ल्यान्ड क्रुजर चढ्नेहरू मेरै बारीमा आएर अझै ठुलो कुरा गर्छन्। म पुरानो ठाउँ बसेको छु हेर्नुहोस्, त्यो ठाउँमा 60,000-70,000 रुपियाँ मेरो उधार खाएर ऋणमा तिरेका छैनन्। अनि मेरो विरुद्धमा कुरा गर्दाखेरि मलाई कहिलेकाहीँ के लाग्छ भने ऋण खाएको थिएँ मैले जमाना तिमीहरूको, मैले तिरेँ मेरो पसिनाबाट कमाएको चिजहरू दिएँ। त्यो लकडाउनमा फ्याट मान्छे मैले मरेको देखेँ क्या, ठुल्ठुला मान्छे मरे मेरो अगाडि हेर्नुहोस् है, जसको 7 पुस्ता सम्पत्ति पुग्ने थियो होइन। ती सबै देख्दाखेरि र सहयोद्धाहरू पैसा कमाएर होटलमा गएर पिज्जा खाएको देख्दा फेरि पिज्जा खाएँ भनेर मैले त्यो गरेँ, किन म आफै होटल म्यानेजमेन्ट पढेको मान्छे, होटलमा काम गर्ने मान्छे, मलाई पिज्जा बनाउन आउँछ। 48 थरी त म केकै बनाइदिन्छु हेर्नुहोस् है। मसँग दिदीबहिनीहरू छमचुरा लाएर फरिया कसेर मेरो अगाडि चाहिँ तँलाई पकवानमा हामी हराउँछौँ दाइ भन्छन् भने ओके म हराइदिन्छु, किनभने म 15 वर्ष खाना पकाएर पसेको मान्छे हो। चाइनिज कन्टिनेन्टललाई इन्डियन खाना साउथ एसियन खानको लागि मलाई कसैले गर्दैन, नुनमा तलमाथि हुन सक्ला, बाँकी पकवानमा म कमजोर छैन। तर मैले भन्न खोज्या मात्र यति हो कि त्यो आज पिज्जा खानेहरू स्वाद बसेकाहरू भोलि पिज्जा खाने स्थिति भएन भने त कुकुरको जिन्दगी रोडमा आइसकेर कुकुरको जिन्दगी असह्य हुन्छ तिनलाई। त्यो दिनभन्दा म ठिक ठाउँमा छु, किसान भएर चाहिँ लाग्छ क्या अहिले जस आनन्दित महसुस गर्नु। किनभने स्वास्थ्यको लागि पनि आनन्दित, किन हामी म मात्र होइन अरू दाजुभाइ चाहिँ पार्टीमा लागेका हुँ नहुँ या पार्टीमा लागेकाहरू घाइते छन् र आफ्नो जीवन कन्डिसनमा राख्नलाई पनि मेरो परिवारसहित हामी कृषिमा छौँ। एउटा एक्सर्साइज हुन्छ, एउटा अर्ग्यानिक खाना हुन्छ, अर्को कुरा इन्कम जेनेरेट भइरहेछ होइन, अरूलाई बेचेर लिइरहेछौँ हामीले। अनि त्यसपछि बसाइ अर्ग्यानिक छ होइन। त्यो गन्जा गोल बालेन शाहले फोर उठान त्यो सहरभन्दा सहरको साइडमा अलिकति जङ्गल नजिक बसेर अथवा सहरको नजिक बसेर सेवा गर्न पाउँदा 2 रुपियाँ लिएर सेवा गर्न पाउँदा आफ्नो उत्पादनलाई राम्रो ठाउँ पुर्याउन पाउँदा हामी खुसी छौँ है। त्यस कारणले त्यो सँगै लडेका सहयोद्धाको जीवन जस्तै म अलिकति कालीबहादुर खामलाई म नकारात्मक हिसाबले हेर्दैन। त्यति बेलाका हाम्रो सहयोद्धा ठिक ठाउँमा थियो कालीबहादुर खाम, तर गलत युज गरेर आज उसको लाइफ बर्बाद गरिदिएछन्। तपाईँसँगै सहयात्री हुनुहुन्थ्यो होइन? जस उहाँ रुकुम रोल्पामा लडे पनि हामी काठमाडौँमा लडिरहेको थियौँ, तर सहयोद्धा त हो नि होइन। बिचरा परिवार त गुमायो नि। आज मास्टर डिग्री गरे भए कालीबहादुर खाम त्यो स्थितिमा हुन्थ्यो, जर्नेल हुन्थ्यो, कर्नेल हुन्थ्यो हेर्नुहोस् है। तर कालीबहादुर खामको स्थिति कहाँ नाजिक पऱ्यो। म अलिकति कालीबहादुर खामले के कति गर्नुभएको छ कमरेड माफी पाऊँ, तर नगर्नु होला आजदेखि म अनुरोध छ मेरो सहयोद्धालाई। जानुहुन्छ अरे नेतासँग विगतको पीडा हुन्छ कालीबहादुर खामले, थर्काएर पैसा दिइदिएपछि फर्केर आउनुहुन्छ भनेर मलाई धेरै सहयोगले सुनाउनु। मैले ठिकै छ त बिचरा दिनचर्या त्यति नगरोस् त, यिनको परिवार बचाउनलाई कालीबहादुर खामले मरेको बुढी आमालाई पनि वास्ता गरेन। 5-2 वर्षको छोरा थियो कालीबहादुर खामको, परिवारहरू थिए, दिदी बहिनी थिए, दाजुभाइ आफन्तजन थिए, त्यो सब बेवास्ता गरेर कालीबहादुर खाम लडेका छन्। तिनी मात्रै होइनन्, हजार कालीबहादुर खामहरू लडेका छन्। अहिले यस्तै भन्दै गर्दाखेरि तपाईँको सुप्रिम कमान्डर प्रचण्ड उहाँकै अङ्गरक्षक होइन भनौँ, उहाँ अहिले बेहालत अवस्थामा छ। यी जस्ता कैयौँको बेहालत अवस्थामा छ। कैयौँको सिन्दुर पुछे, कैयौँको काख रितिए, कैयौँको घरबार भए, विभिन्न भए होइन, कैयौँको अपङ्ग भए, पीडित भए, अनेक द्वन्द्वले गर्दाखेरि अनेक मान्छे लापरवाही भए, विभिन्न किसिमको छ नि त होइन। तपाईँलाई अहिले कुनै पनि माओवादी जनयुद्धमा यस्ता विभिन्न किसिम विपदमा परेकालाई अहिले यो माओवादी भन्ने पार्टी या कुनै पनि पार्टीले सेवा र सहयोग गरेको कुनै तपाईँलाई जानकारी छ? यो एउटा यस्तो खतरा प्रश्न यहाँले गरिदिनु भयो। यो प्रश्न सायद आज दिन्छ मिडियामा कुनै पत्रकार साथीले सोधेको थिएन। तपाईँ आज मेरो, किनभने तपाईँ हामी एउटै फ्लाइटमा बस्दाखेरिको तपाईँ र मेरो एउटा पारिवारिक सम्बन्ध र तपाईँलाई मेरो त्यो बेलाको कारबाही गरिबी तपाईँले देख्नुभएको छ होइन। र मेरो ऋतबहादुर खड्का मेरा सहयोद्धा कमान्डर तपाईँकै जिल्लावासी कारणले गर्दा उहाँलाई बित्नुभयो होइन। शहीद ऋतबहादुर खड्का तपाईँ नजिक परिवार भएको कारणले गर्दा र उहाँ र हाम्रो सङ्गत जनयुद्धको तपाईँले राम्रो हेरेको एउटा भाइ पत्रकार हो त्यतिखेर। त्यो भनिराख्दाखेरि
आज दुःखपूर्णका साथ भन्नुपर्छ र बौला जस्तो लाहनु चौधरी बोल्छन् किन भन्छन् कमेन्ट्सकारहरू। आज यदि हामीले सबभन्दा ठुला दुःख पायौँ त्यतिखेर सेनाबाट, त्यसपछि आजको दिन चाहिँ हामीले सबभन्दा ठुलो दुःख हामी जसको निम्ति मेरो परिवार मर्यो बिट्यो, जसको लागि हामी घाइते भयौँ, सबभन्दा उपेक्षित चैते माओवादीले गरे हामीलाई। र मेरो विरुद्धमा आउने विगत पार्टीमा लागेका औँलामा गनिने नेताहरू आदेश गरे, बुझ्नुभयो। तर माओवादी जनसेनालाई पनि प्रयोग गरे, प्रहरीलाई पनि प्रयोग गरे, सेनालाई पनि प्रयोग गरे, कर्मचारीलाई पनि प्रयोग गरे, वकिललाई पनि प्रयोग गरे, पावर सेन्टरलाई पनि प्रयोग गरे। त्यसैले त प्रचण्डलाई मैले सिद्ध्याउन आँटेको बाबु। तपाईँको इन्टरभ्यू हेर्दै गर्दाखेरि तपाईँले प्रचण्डलाई एकदम गाली गलौज गर्नुहुन्छ है। तपाईँको विचारमा प्रचण्ड को हो अहिले के लाग्छ? पहिला सुप्रिम कमान्डर भन्दै गर्नुहुन्थ्यो, उहाँसँगै सहयोग भएर उहाँकै कमान्डिङमा हिँड्नुभयो। तपाईँले सारमा खोज्दै हुनुहुन्छ, मेरो आन्सर सारमा, मेरो उत्तर सारमा तपाईँले के हो भन्दाखेरि विगतको जुन दिनदेखि म दक्षिण एसियाको वामपन्थीको नलेज सिक्दै गर्दा, विद्यार्थी हुँदै गर्दा र म नेपालको त्यो बेलाको प्रजातन्त्रवादी र पञ्चायतले गरेका नकारात्मक कुराको विश्लेषण नेगेटिभ पाउँदा र अहिले जुन हाम्रो नेताहरूले नेगेटिभ काम गर्दैछन्, नकारात्मक काम गर्दैछन्, त्यो बेला चाहिँ प्रचण्ड साँच्चै नै ऊ बाहुन होइन, ऊ नेपालीको एउटै व्यक्ति हो, पुष्पकमल दाहाल होइन कि ऊ पुष्पकमल हो जहाँ हिलोमा फुलेको एउटा कमलको फुल हो झैँ लाग्थ्यो। तर अहिले दक्षिण एसियाका वामपन्थीहरू र नेपालका विशेष वामपन्थीहरू चाहिँ विदेशी दलाल हुन्, जो नेपालका प्रभुत्वलाई, सांस्कृतिक प्रभुत्वलाई, भूबनोटको प्रभुत्वलाई, विभिन्न जात जाति मिलेर बसेको सहिष्णुताको प्रभुत्वलाई, हाम्रो शक्तिको प्रभुत्वलाई र हाम्रो एउटा पृथ्वीको टप 1 स्वर्ग भएको देशलाई जापानको हिरा नागासाकीमा खसालेको लिटिल वाइल खसालेर जुन विध्वंस बनाइदियो, हिरा नागासाकीको तपाईँको एटम बम खसालेर क्रुप बनाइदियो नि, त्यसरी हाम्रो इन टोटल संरचनालाई ध्वस्त बनाउनको निम्ति यो एउटा भ्याङ पर्सन रहेछ, हामीले जसलाई नेता बनायौँ, जो हामी नेपालीको रातारात काया पलट गरिदिने एउटा नेताको रूपमा हेऱ्यौँ। अहिले आउँदाखेरि तपाईँले भन्नुभयो के रूपमा देख्नुहुन्छ प्रचण्डको भन्नुभयो भने, प्रचण्ड दलाल हो वामपन्थीको नाउँमा। नेपालको कम्युनिस्टहरू अथवा नेपालको प्रजातन्त्रवादीहरू नेपालको राजालाई देखाएर लुट्नेहरू, धर्म गर्नमा लुट्ने, गाई बेच्नेहरू, अनि क्षेत्रीयवादको नाउँमा हामी चाहिँ उपेक्षित भयौँ, राज्यले हामीलाई सम्बोधन गरेन भन्ने मधेसवादी नेताहरू अनि जातीयवादी रूपमा राजनीति गर्नेहरू चाहिँ एनजिओका दलाल हुन् भन्ने मैले देखेको छु। मैले प्रचण्डलाई मात्र देखेको छैन। त्यसपछि गएर अझ म आउँदैछु यो देशका आज क्यान्सर रोगीहरूको मैले बारे सिन्ड्रोम भन्दैछु, तपाईँले प्रश्न गरिहाल्नुभयो। अनि युएनमा दलाली चुकाउने सेनाहरू, भ्रष्टाचार पुलिसहरू, अनि नेपाललाई नेपाल नदेख्ने तर आफ्नो जीवन राम्रो सपनामा कोही प्रचण्डले फरक छैन। म त्यो स्थितिमा हेरेको छु, नेपालको उसलाई धेरै नजिकबाट हेर्नुहोस्। अहिले के लाग्छ, अहिले तपाईँले प्रचण्डलाई कसरी सम्बोधन गर्नुहुन्छ? प्रचण्ड के सम्बोधन गर्नु, कुन विचारले सम्बोधन गर्नुहुन्छ उहाँलाई? अब उहाँको अहिलेको 10 वर्ष जनयुद्ध भनेको आन्दोलन भनेको उसकै परिवारको लागि समृद्ध भयो होइन, हरेक नातावाद किरावादको लागि, उसकै भविष्यको लागि लडेको भन्ने कुरो त उद्घोष गर्नुभयो नि। मलाई जोरदार मैले उत्तर दिन्छु, हेर्नुहोस्। प्रचण्ड मात्र एउटा के हो भन्दाखेरि विदेशी दलालको एउटा संवाहक हुन्, हजुर, बुझ्नुभयो, अरू केही पनि हैनन्। र नलायक नेपालीको प्रतिनिधित्व गर्ने पात्र हुन्। त्यसैले त आज शेरबहादुर देउवा जस्ता जन्मियो। हामी कमजोर हो कि नेपालीको राजनीतिक जनचेतना स्तर कमजोर हुँदाको जन्मेका नलायक पात्रहरू हुन्। तपाईँले समग्र रूपमा भन्दाखेरि किन नेपाली जनता आज सक्षम भइदियो भए यी नेताहरू जन्मिने थिएन। यी भन्दा राम्रा देशलाई माया गर्ने, विदेशीलाई ट्रेड गर्न सक्ने, विदेशीलाई औँला ठर्याउन सक्ने, राष्ट्र र राष्ट्रियता र नेपाली जनताका सार्वभौम प्रभुत्वलाई कसैको अगाडि डगमगाउन नदिने
नेताहरू हामी जन्माउँथ्यौँ सायद। हामी क्यापेबल, हामी शक्तिमान, हामी स्वच्छता भएको भए। घरमा आफ्नो दाइलाई सिद्ध्याउँदा र आफ्नो रानुलाई सिद्ध्याउँदासम्म नबोल्ने नलायक मिलिट्री, दाइलाई सिद्ध्याउँदा पनि म पनि मर्छु क्या भने भिख माग्ने राजा, अनि प्रजातन्त्रको नाउँमा दलाल, एउटा प्युन स्तर हैसियत नभएका व्यक्ति हामीले आज जन्माउनु, प्रचण्ड जस्तो मान्छे जन्माउनु, म त्यो दृष्टिमा हेर्छु, एउटा प्युन लेभलको स्तरमा हेर्छु। भनेपछि तपाईँले प्रचण्डलाई पिउन लेभलमा हेर्नुहुन्छ? एकदम हैसियतै त्यति छ। कहिलेकाहीँ तपाईँको अन्तर्वार्ता म हेर्छु, तपाईँले भन्नुहुन्छ मसँग केही हतियार छन्, 4000 थान हतियार छन् भन्ने पनि मैले सुन्न आएको थियो होइन। अनि तपाईँ अब के अब पनि क्रान्ति गर्न चाहनुहुन्छ? यी भएका हतियारहरू तपाईँले अझै पनि क्रान्ति? यो अन्तर्राष्ट्रिय निगरानीमा छ हतियार। हजुर, हामी युज गर्दै भए तपाईँको एउटा फटाहाले गल्तीले युज भइदियो, जो रेशम चौधरी जो भित्र छ। हजुर, त्यो दिन कुनै पनि योजना कसैले मार्ने योजना होइन, यो उसकै पार्टीको मान्छे मधेसी नेताले लगानी गरिदिएर इन्डिया आरएसएसले र रले युज गरिदिएर त्यो दिन घटना हुन पुगेको छ। म तपाईँले हतियार, म त्यो दिन हतियार हामी प्रयोग गरिदिन सक्छौँ, तर हामीले हतियार प्रयोग गरेनौँ, बुझ्नुभयो? त्यहाँ हाम्रै विद्रोह गरेर आएको कमान्डर पनि छन्, सबै थारू नेताहरू छन्, हामी सबैजना थियौँ। त्यो हतियार अन्तर्राष्ट्रिय निगरानीमा छ, हामी प्रयोग गर्दैनौँ। तर युज गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने जो प्रसङ्ग यहाँले प्रश्न बसाउनु भयो, त्यो 4000 हतियार जब के हो, तपाईँ हामीले गाउँले हतियार र तपाईँको मिडिया हतियार बनाएर हामी प्रहार गर्दैछौँ। 2 वर्षको पत्रकार साथीहरूसँग 2-3 वर्ष 4 वर्षको अन्तरालमा मैले अहिले बिना हतियारको मैले वार गरिनँ। यो ठुलो हो नि त, बौद्धिक हतियार मैले प्रयोग गरिदिँदैछु। अनि त्यसपछि गएर यिनले गरेको गल्तीलाई मैले छटाछुल्ला बनाइदिएछु। राजनीतिक बिग्रेको स्थिति नेपालको राजनीतिक महाभारतमा म एक्लै अर्जुन बन्दिएँ। हेर्नुहोस् है, एक्लै अर्जुन बने। अब यो भन्दै गर्दा हतियार काम छैन अहिलेको अवस्थामा। हतियार त्यो जाब AK-47 ल्याएर हतियार काम गर्ने हो र? ट्याङ्क हान्ने हो, मिसाइल हान्न लाभ ठुल्ठुलो गर्ने हो। त्यो जाब मट्याङ्गेर त्यो चरा मार्ने के गर्नुहुन्छ बेकार व्यर्थमा। तर त्यो गरिराख्दाखेरि तपाईँको वंशज, मेरो वंशज, समग्र नेपालीको वंशवाली यो हेभेन, यो स्वर्गको देशमा हामी कुरूप बनाउनुतिर लाग्दैनौँ। यो म सबलाई मेसेजिङ गर्न चाहन्छु, म सबलाई खबर गर्न चाहन्छु। अब हतियार गोला बारुद बर्साएर यो स्वर्गको देशलाई हामी नर्क बनाउँदैनौँ, हामी हिरा नागासाकी बनाउँदैनौँ हामी। भनेपछि तपाईँको मनसाय, तपाईँको विचार अब क्रान्ति हुँदैन, अब देशमा युद्ध हुँदैन, युद्ध समाप्त? युद्ध हुन्छ, तर मैले भने क्रूप युद्ध हुँदैन, बौद्धिक युद्ध गर्छौँ हामी, सिस्टमको युद्ध गर्छौँ। अग्रजहरू, सबै दलका अग्रजलाई हामी सचेत गराउनु, तिम्रो काम छैन भनेर जुन नयाँ युवाहरू आइराख्नु भएको छ नि, हामी जागरुक भइसक्यौँ। वर्तमान हाम्रो हो, भविष्य पनि हाम्रै जिम्मेवारी हाम्रो कानमा छ भनेर तपाईँहरू जस्ता युवाहरू आउनको निम्ति मैले मिडिया वार गरिदिएको है। हेर्नुहोस् क्या हो है, गल्ती भएको छ। वर्तमान र भविष्यको पहरेदार र अधिकार तपाईँहरूको हो। यो 70 दशक काटेका, 60 काटेका यो वृद्धहरूको होइन। यो वृद्धलाई त हामी सम्मानपूर्वक अब रेस्ट लाइफमा उहाँले सम्मानपूर्वक उनको दिन गन्ती गरेर हामी बसेका छौँ, सम्मान गरेर यिनलाई पर्दा पछाडि राख्दैछौँ। तर उहाँहरूको सुझाव जायज नजायजको व्याख्या विश्लेषण गर्दै हामी चाहिँ वर्तमानलाई, तपाईँहरू जस्तो डिजिटल युगको युवालाई चाहिँ मैले विशेष भन्नुपर्दा मैले तपाईँहरूको नयाँ आउने युवा या न्यायप्रेमी जनताहरू, देशको माया गर्ने, भूगोल हाम्रो हो त नेपाली जनता जुन वर्णमा पनि हामी एउटै हो, नेपाली हो पहिलो, नेपाल हो पहिलो भन्नेलाई मैले जागृत मात्रै गरिदिएको। मेरो पार्टी आफ्नो पनि छ, मैले पार्टीको दस्तावेजले आफ्नो ठाउँमा ठन्काइदिएँ। जो विगत पनि मैले विभिन्न जात जाति भेर संयुक्त हामी जनक्रान्तिमा थियौँ, तर हामी समग्र रूपमा मिलेर वार गरेका थियौँ नि, नेपाल हाम्रो हो भनेर वार गरेका थियौँ नि। जो नेतृत्व सुप्रिम कमान्डर प्रचण्ड थिए त्यतिखेरको अवस्थामा, हो त्यो माइन्डमा अझै म छु। तर मलाई के भने जातीयवादी लेबिल ल्याएर हामीमाथि वारेन्ट जारी गरियो। कारण के? आफ्नो अभिष्ट पुरा गर्नलाई। आज हिम्मत छ भने नेपाल प्रहरी र त्यो दिन निर्देशन गरेकै एमाले, काङ्ग्रेस, माओवादी र पूर्वी मधेसवादीले माफी मागौँ न टिकापुरको केसमा। तर एउटा व्यक्ति चाहिँ गलत मारिएको छ, गलत काम गर्दा त्यसको शिकार भएको छ, हामीले शिकार गरे होइन। जसले फुली लगाइदियो, जसले एसएसपी बनाइदियो, जसले निर्देशन गर्यो, त्यही व्यक्तिले निर्देशन गरेर एउटा कोक्लेटर थारूले चाहिँ तपाईँको मोहरा बनायो। तर अहिले अब लडाइँ छ, यो लडाइँ यहाँको नेताले कसलाई जिम्मा दिएछ? टिकापुरका थारूहरूको केस आरएसएस र युरोपियन र अमेरिकनलाई। त्यो थारूले भित्र राखिरह्यो भने थारूहरू निरीह हुन्छन्,
विभिन्न पार्टीमा लाग्दैनन्। अनि के बार्गेनिङ गर्ने? रेशमलाई हामी छुटाइदिन्छौँ, भन्नुहोस्, अनि हामी भोट लिन्छौँ। समग्र थारूको भोट लिनलाई काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी विभिन्न पावर सेन्टरले त्यो कोक्लेटर थारू, त्यो गाना गाउने थारू, नरान्तिक थाहा छ उसलाई, कराटे फराटे कहाँ सिकाउँथ्यो अरे, फोर डान्स कति थियो अरे त्यो। मैले खुद थारू विद्यार्थी म अध्यक्ष, संस्थापक म सदस्य। त्यतिखेर 2052 सालमा गिरिजाप्रसाद कोइराला सभागृहमा संस्थापक थारू कल्याणकारिणी सभाको संस्थापक अध्यक्षलाई सम्मान कार्यक्रममा त्यो दिन थारू विद्यार्थी समाजको संस्थापक अध्यक्ष चाहिँ हो। फेरि म यहीँ थिएँ, काठमाडौँ क्याम्पस परिरहेको त्यो बेलाको सदस्य हो। र उनलाई सद्भावनामा पठाएको राजेन्द्र महतोले भिख मागेको दिन योगेन्द्र थारू र लक्ष्मण थारू जिउँदैछन् वाणिज्य मन्त्रालयमा राति 11 बजीसम्म वार्ता गर्दा हामीले दिएको, हेर्नुहोस् है। त्यसकारण त्यसलाई मोहरा बनाएर हतियार माग्ने, युज गर्ने खोजेका हुन् त्यो बेला, तर हामीले दिएन। तपाईँले भन्नुहुन्छ क्रान्ति अब हुँदैन, हतियार मात्रै क्रान्ति होइन। यो त प्रचण्डले के अरे युरोपियन युनियन, अमेरिकन सिआइएहरूले चाहिँ सेना र दरबारलाई निम्ताम्य बनाउने र सांस्कृतिक विखण्डन र धर्म विखण्डन ल्याएर चाहिँ टुक्रा टुक्रा बनाउने, त्यसपछि जातीय विभेद र धार्मिक विभेदलाई टेकेर चाहिँ विखण्डित गराउने एउटा रणनीति अन्तर्गत हतियार लडाइँ भएको हो। नेपालमा हतियार बाहेक क्रान्ति प्रचण्डले छोडेको हो, बाबुराम छोडेको यति धेरै क्रान्ति बाँकी छ, जो आर्थिक क्रान्ति गर्नलाई पनि भिख मागिरहेछन्। के त देश बेचेर भिख मागिरहेछन्, देशलाई ठेक्क दिएर आर्थिक क्रान्ति भनेपछि तपाईँको आफ्नो पारिवारिक क्रान्ति र आफ्नो हैसियत क्रान्ति गर्दैछन्। क्रान्ति त केही पनि गरेका छैनन्, जिरो लेभलमा छ। क्रान्ति भए आज तपाईँहरूले विदेशी देश र जनतालाई क्रान्ति गरेन, उहाँको व्यक्तिगत स्वार्थ, उसको परिवार, आफ्नो व्यक्तिगत, उसको आसेपासेको लागि, आसेपासे कार्यकर्ताको लागि एकदमै एकदम त्योभन्दा अर्को क्रान्ति भएको छैन। नेपाली जनताले एउटा क्रान्ति गरेछ। किन म पहाडी भूगोल, तराई भूगोलमा धेरै हिँडिराख्ने कारणले गर्दाखेरि कहिले ट्रेक गरेर, कहिले के गरेर यात्रा गरिराख्ने व्यक्ति हो। म नयाँ नयाँ ठाउँमा गइराख्ने व्यक्ति हो। अहिले महेन्द्र राजाले गाउँ फर्क अभियान चलाउनु र एमाले 9 महिने कालमा के अरे आफ्नो गाउँ आफै बनाऊ भन्ने एउटा स्लोगन र महेन्द्र राजाले गाउँ फर्क स्लोगन र अहिले लोकतन्त्रको नाउँमा ऋणै भए पनि आफ्नै कार्यकर्ताले जेसिबी किनाएर भए पनि पहाड जठाभावी फुटालेको जे भए पनि एउटा स्कुटर फट्रो भए पनि जाने चाहिँ तपाईँको रोड क्रान्ति चाहिँ अलिअलि कतै भयो कि भन्ने चाहिँ लाग्छ। किनभने तर पहिरो छ है, त्यो हामी त बनाए एउटा ट्र्याक खोल्यौँ, तर इआइए नगरिकन गरे, के गरी स्थानीय सरकारको आफ्नै नियमावली छ होइन, गरिरहेछन्। त्यसको आइपर्ने दुर्घटनाहरू वार्ड अध्यक्ष, सदस्य, गाउँपालिका अध्यक्ष र मेयर, उपमेयरहरूले जिरो लेभलमा त्यो थाहा रहेनछ, त्यो थाहै रहेनछ। मैले हेरेँ धेरै ठाउँमा, त्यो चाहिँ कता कता चाहिँ जनताले चाहेर, फेरि पार्टीले चाहेर हुँदै भएको होइन, यो पार्टी र दलले चाहेर हुँदैन। तपाईँलाई पार्टी के लाग्छ? अहिले धेरै पार्टीहरू भए, धेरै पार्टी दर्ता भएको छन् है। पार्टी अब हुन त यत्रो सानो देशमा लगभग 140-50 भन्दा बढी पार्टी दर्ता भयो होला नि, छन् होला है। अब विभिन्न देशको बाहिर स्तरमा हेर्दाखेरि कहीँ 2टा पार्टी, अमेरिकामै भनौँ न, त्यता ठुलो देश छन् है, 2टा पार्टी, एउटा डेमोक्रेटिक, एउटा रिपब्लिक पार्टी। नेपालमा यस्ता विभिन्न पार्टीहरू भए, अहिले त यही पार्टी रहँदै गर्दा च्याउ उम्रे भन्दा बढी छन् पार्टीहरू। एकदमै, त्यो त पहिला पनि थिए, पहिला पनि थियो, अहिले पनि छन् र यो क्रम जारी पनि होला सायद। 100जना भयो भने पार्टी दर्ता हुन्छ, केही फरक परेन होइन। तर अब आफ्नै आफ्नै परिवारको भए पनि पार्टी, आफ्नै आफ्नै परिवार भयो भने पार्टी दर्ता हुन्छ। यति जेलसम्म तपाईँ 10 वर्ष जनयुद्धको दण्डकाल पछिको कुनै पार्टीमा आबद्ध हुनुहुन्छ कि? म आबद्ध छु, म संस्थापकै हो त थरवट आन्दोलन, म संस्थापकै हो त। एक मधेस एक प्रदेश जब उपेन्द्र यादवले 22 जिल्ला एक मधेस एक प्रदेश बनाउनु पर्छ भन्ने इन्डियाले समेत जब उत्पादन गर्यो, त्यो एक मधेस एक प्रदेशको पक्षमा अहिले गठबन्धन थरवट बाहेक, थारू नेता बाहेक सबै एक मधेस एक प्रदेशको पक्षमा थिए। किनभने दिल्लीले त्यही अनुसार निर्देशन गरेका थिए र त्यसैमा मौका मेरो मकसद पुरा हुन्छ भनेर सिआइएहरू, युरोपियनहरूले डिप्ली वाच गरेका थिए, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि त्यो पार्टी स्थापना गर्नुको कारण र यसले गर्छ र यिनीहरूले माइनस गराउनुपर्छ भनेर नक्ली तपाईँको भित्र घुसेर टिकापुर काण्ड घटाएको हुन्। हामीले ठप विश्व सामु र नेपाली आदिवासीलाई चाहिँ अपराधी बनाउनको लागि पनि प्रपञ्च रच्यो। आज तपाईँको
बाबुराम भट्टराई जस्ता न्याय पाए छैन भनेर मधेसमा गएर मधेस घोषणा गराइसकेर आज कहाँ आए देख्नु पनि यहाँ प्रचण्ड बोले, सुशील के अरे सरी केपी बोले, तपाईँको दोलखामा यहाँ सुन्नुहोस्, थामीहरू त्यहाँका आदिवासी, तपाईँ त्यहाँको क्षेत्रीय समुदायको मान्छे हो, दोलखामा गएर तपाईँले मधेस भन्दै तपाईँ सहनुहुन्छ? सहिँदैन। सहनुभन्दा पनि मानवताको व्यवहार आफ्नो ठाउँमा छ। मानवता यहाँ सुन्नुहोस्, हो बराबर गम्भीर प्रश्न, अहिले सबभन्दा ठुलो सबलाई भन्नुपर्ने विषय। आज तपाईँ हामीले म के भन्छु भन्दा जातीय द्वन्द्व भन्दा हामी एक अर्का बिचको अन्तर्भावना तपाईँ हाम्रो हिमाल पहाड तराई कोही छैन एकदम पराई। नेपालभित्र धेरै सहिष्णुता छ हामीसँग, बुझ्नुभयो? तपाईँ हामी आज सहिष्णुताको बिचमा त टाप्लेजुङको मान्छे महेन्द्रनगर गएर हजुर नेपाली कहाँ पुर्खले टाप्लेजुङ भन्दा हामी नेपाली हौँ भनेर बस्छौँ हो। आज हिमालको मान्छे तराईमा गएर बस्छ त तराईको मान्छे व्यापार बिजनेस गरेर हिमालतिर गएर आज फस्ताएको छ त्यो सहिष्णुताको कारणले। तर यहाँ त पटक पटक सहिष्णुता खलबल गर्ने काम, कानुन विभेद बनाउने काम पावर सेन्टर र तपाईँको उनका मालिकहरूले अनि दलाल नेताहरूले गरेछन् कि छैन? राजनीति थलो मात्र भयो, थलो मात्रै भयो। एक अर्को कुरो विभिन्न दल खोल्यो भने लोकतन्त्र गणतन्त्र र प्रजातन्त्रको ब्युटिनेस पावर भनेको बहुदल प्रथा, बहुदल जाने आफ्नो मत अधिकार जाहेर गर्ने जनताको सामु र प्रतिनिधित्व गर्ने एउटा ब्युटिनेस पावर हो। यसमा दुई मात्र होइन, यसमा विमति छैन मेरो। तर मैले भन्न खोजेँ अहिले पनि चुनावमा को जित्छन्, एमसिसी एसपिपी जसले पैसा घिच्यो त्यसको दलले खान्छन्, जसले एसपिपी र एमसिसीको पैसा बाँड्यो कर्मचारी र सेना र प्रहरी त्यो जित्छ। हेरिराख्नु होला, यो च्यालेन्ज हो मेरो। भनेपछि अब आउँदै गरेको मङ्सिर 4लाई संसदीय चुनाव घोषणा गरिसकेको अवस्था छ। हजुर, अब तपाईँको यतिखेरको अब परिवर्तन के होला? अब पुरानो बुढापाका पुरानो शीर्ष नेताहरूलाई सायद युवाहरूले बढार्ने मौका पनि हो यो, होइन? अब नयाँ बढेको पनि छ। देश र जनताप्रतिको गम्भीर तर उत्तरदायित्व बाजे पातकी छ भने नाति पातकी कहीँ न कहीँ बेहोरा देखाउँछ। बजै रानी फुरी छ भने कहीँ न कहीँ त्यसको वंशावली जान्छ। वंशजमा कतै कतै त्यस्तो देखिन्छ। मैले दलको कुरा गरेँ, दलमा आउने रामकुमारी झाँक्रीको नोटकी देख्नुभयो, योगेशको देख्नुभयो, गगनको देख्नुभयो, गनगनीको देख्नुभयो। युवाहरूले राम्रै मानेको होइन? के एक्सपेक्टेसन गर्नुहुन्छ? एक हो तिनीबाट एक्सपेक्टेसन होइन। अब तपाईँको प्रश्नको मैले उत्तर थेट जवाब दिँदैछु। यो पालि 2079 को चुनावमा स्वतन्त्र राजनीतिक म बुझेछु, यो पनि म देशको युवा हुँ, म बालिक छु, मेरो अधिकार र मतलाई सुरक्षित गर्छु, मेरो पनि देशलाई बनाउने अधिकार त्यो चियर गेन गर्छु भन्ने नयाँ आउने नेताको लागि र देश र राष्ट्र र राष्ट्रियता र नेपाली जनताको माथि पीडामाथि चिन्तन गर्नेको लागि नयाँ करी र नयाँ तपाईँको राजनीतिक सिक्ने ठलो र प्रतिनिधित्व गर्ने ठलो आउँदैछ। र कस्तो एउटा कानुनमा उल्लेखितै नभएको दुई दलभन्दा मिलेर गठबन्धन गर्न सकिन्न, 5-5वटा दल मिलेर राज्य चलाए गठबन्धन गरे, जो कानुनको न निर्वाचन कानुनमा त्यो भाग लिने प्रावधान छ न तपाईँको संविधानभित्र। त्यो अवस्थालाई यहाँले क्यान्सल गर्ने, नयाँ युवाले क्यान्सल गर्ने बेला आएको छ। त्यसकारण यिनीले लेख्दै नलेखेको कानुनभन्दा बाहिरले गतिविधि गरेछन्। तपाईँ हामीले स्वतन्त्र भएर किन नहुन? त्यो पुस्तक त्यो तथ्यलाई गिरफ्तार छ। अब आउने चुनावमा संसदीय चुनावमा तपाईँको केही उम्मेदवारी दिने अथवा कुनैलाई सहकार्य गर्ने तपाईँको राष्ट्रिय एजेन्डामा कुनैको तपाईँको केही भूमिका केही रहन्छ? म भाग लिन्छु, मेरै दलबाट लिन्छु, तर अहिले उम्मेदवारीको घोषणा त छैन। उम्मेदवारी त दिनुहुँदैन, सहकार्य अथवा केही के छ? म उठ्छु नै, तर मैले भन्न खोजेँ अहिले हाम्रो केन्द्रीय लेभलमा छलफल हुँदैछ, फिक्स भएको छैन। हुन त मैले दिने हो होइन, अध्यक्षजी पूर्वतिर जानुहुन्छ, रुचिन चौधरी म पश्चिमतिर जान्छु, मैले नै दिने हो, हामीले नै गर्ने हो। त्यो टिकट दिन जाने व्यक्ति नै मै हुन्छु। तर मैले भन्न खोजेँ सहकारी कसलाई दिने, त्यसपछि प्रत्यक्ष उठ्ने कि सङ्घपातिक उठ्ने अझै क्लियर भएको छ। त्यस कारणले मैले घोषणा गर्दिनँ, तर म उठ्ने कैलालीबाट नै हो, मेरो जन्म ठलोबाटै उठ्ने हो भनेपछि कैलालीबाट तपाईँ उम्मेदवार दिन्छु। अब जनताले मत जाहेर, मैले भने नि लाहानु चौधरीलाई मत जाहेर गर्ने स्वच्छ व्यक्ति मात्रै हुन्छ। भनेपछि तपाईँले उम्मेदवार दिँदै गर्दाखेरि तपाईँको घोषणा पत्र बाहिर आउँछ होइन त? मजाले हामीले सुन्न बुझ्न पाइन्छ। एकदमै
त्यसमा घोषणापत्रमा अहिले तपाईँको यो विषयमा बहस गर्छु, यो विषयलाई छलफल गर्छु, यसलाई प्राथमिकता राख्छु, मेन एजेन्डा यो हो भन्ने केही मनसाय केही छ, केही लाग्छ तपाईँलाई? अहिले केही निर्धारण छ? होइन, सबभन्दा ठुलो कुरो त यहाँ सुन्नुहोस्, पहिलो त मैले भन्न खोजे सबै जनतालाई एउटा हामी प्रचार गर्ने जो महँगो मोडालिटी छ नि, म अहिले सबैलाई मलाई मात्र होइन, मैले लागेको कुरा सरकारले पनि म सुझाव दिन्छु आयोगलाई, हामी यत्रो ठुलो पर्चा पम्पलेट टाँसेर यत्रो माइकिङ गर्नु काम छैन। अब त हामी डिजिटल युगमा छौँ, हामी डिजिटललाई मेसेजिङ गर्ने कि डिजिटलमा रन गर्ने हो। जनता सबैको हातमा हलो गर्ने तपाईँको अधिकार छ, सबैको सेल्फ राइटका कुरा राखिएको छ, शैक्षिक अधिकार, मोबाइलमा आफ्नो इन्टरेक्ट गर्न पाउने प्रावधानहरू छन्। मैले भन्न खोजेँ तपाईँहरू जस्ता मिडियामा हामी सम्वाहक भएर आफ्नो भ्यू रिजन राख्नलाई एउटा मोडालिटी तयार गर्नुपर्छ, न कि 7-8 जना लठैट लिएर डल बल गएर अनि थर्काउने मर्काउने अनि भोट माग्ने। अथवा जनताले पनि म भन्छु हिम्मत छ भने अब किन हामी सेन्सर बोर्डले एउटा कन्ट्रोलर राखेर तपाईँ हामीले आफ्नो मोबाइलमा फिङ्गर टु हानेर भोट हान्न सक्ने म त मोडालिटीमा जानुपर्छ भन्छु। किन 9-9 अर्ब खर्ब रुपियाँ सिद्ध्याएर यत्रो मूल्य निर्वाचन आयोग पालेर त्यो निर्वाचन आयोगले यत्रो पनि गर्न सक्दैन। मोबाइलको सफ्टवेयर कन्ट्रोल गर्न सक्छ, हाम्रो सिम कन्ट्रोल गर्न सक्छ, हाम्रो आइमी ट्रेस गरेर कन्ट्रोल गर्न सक्छ अपराधलाई भने हामी के भोट खसाल्न सक्दैनौँ? तर एउटा गडबड हुन्छ है, किन म टेक्नोलोजीको स्टुडेन्ट, एउटा गडबड के हुनसक्छ भने एप्रोचको आधारमा, पहुँचको आधारमा पैसा दिएर कर्मचारी खरिद गरेर जहाँनिर हाम्रो घर जत्रो एउटा कोठा बराबरबाट हार्ड डिस्क जो छ हाम्रो निर्वाचन आयोगमा प्राविधिक रुमभित्र, त्यो रुमलाई एउटा फटाहा सफ्टवेयर जन्माइदिएर खरिदिएर एमालेलाई हाल्ने पनि मानव काङ्ग्रेसलाई जाने, काङ्ग्रेसलाई हाल्ने पनि एमालेलाई जाने सफ्टवेयर चाहिँ त्यहाँनिर ह्याक गर्न सक्छ। यो चाहिँ साधारण जनताको एप्रोचमा जाँदैन। उसले हान्न त आफ्नो मोबाइलबाट हान्छ, वहीँ नै इच्छा लागेकै व्यक्तिले हान्छ होइन, तर त्यो इन्जिनियर र सेक्युरिटी फोर्स खरिदिएर त्यो गडबड गर्न सक्छ। मैले प्राविधिक त्रुटि र जनतालाई मैले त्यो सुसज्जित गर्न खोजेको हो क्या। यसको विकल्प के रहला त? जनता भ्रममै छन्, अझै पनि भ्रममै छन्, ठुलो भ्रममा छन्, असक्षम छन् जनता। अक्षम छन्। मैले भने यदि तपाईँहरू सक्षम 21औं शताब्दीको जनता हो भने तपाईँहरू आजदेखि यो हिम्मत गर्नुहोस्, नराम्रो नेता टिकट लिएर गएछ भने त हाम्रो लायक छैनस्, हामी भोटै हाल्दैनौँ सिधै। ठुलो हतियार छ नि जनतासँग, अनि जनताले पावर छ नि जनतासँग, यति शक्ति छ, पावर छ, संवैधानिकमा जे होस् हतियार लडाई लड्नु पर्दैन, गलत शब्द भन्नै पर्दैन त। सार्वभौमसत्ता शक्ति भनेको नै जनता नै हुन्, जनता निर्मित हुन्छन्। लोकतन्त्र गणतन्त्रमा त प्रजातन्त्रमा त सर्वमान त जनतै हुन्, जनतै हो नि। जनता तैपनि जनता अझै पनि किन आँखामा पट्टी र कानमा ठेडी खुल्न खोलेको अवस्था छ? जनता किन सचेत हुँदैन? फटाहा ठेकेदार के यिनको कार्यकर्ताको यो चङ्गोलमा, यो राजनीतिक चङ्गोलमा किन यसरी राखे, किन फसाए? चुङ्गोलमा पैसा बाँडेर तिनको समय खरिदेका छन्, तिनलाई भ्रम पारेका छन् कि 5 वर्ष हाम्रो भविष्य बर्बाद यसले गर्छ कि गर्दैन भनेर। त्यो दिन हेर्दैनन्, 1000 रुपियाँ हेर्छन्, 2000 रुपियाँ हेर्छन् जनता। एक दिनको रक्सी र मासुमा बिक्छन्, चिउरा र मासुमा। तेल कसले दिन्छ? बरु मैले सबलाई भन्छु, म मात्र होइन, म जस्ता अथवा अरूलाई पनि, जो कोही अरू दलका नेतालाई पनि यस्तो गरी चुनाव दिनुहोस्, कमिटमेन्ट गराउनुहोस्, बिना पैसामा चुनाव लिएर जानुहोस्, तपाईँहरू नमान्नुहोस्। लानु चौधरी या एबिसी कुनै नेताको उसमा तैँले विकास दिनुहोस् भने समाट्नुहोस् न, गलबन्दीमा अठ्याउनुहोस् न, हामीलाई समाट्नुहोस् न। हामी विकास के गर्छस् ल, बजेट के भयो ल भन् त नेताजी भनेर। बरु बजेट भाषणै एउटा फरक आफ्नो क्षेत्रमा सांसदकै ठाउँमा बजेट भाषणलाई मतलब दिन सक्ने एउटा जनताले अधिकार मागोस् न। म त त्यो पक्षमा छु, म त त्यो खुल्लाबाट अर्थतन्त्र र पोलिसी र सिस्टमको पक्षमा छु त। जस्तै म गएँ रे कैलालीको 2 नम्बर क्षेत्रबाट म उठ्ने हो नि त, म गएँ भने जितिहालेँ मैले कथम कथा जित। ल लानुजी तपाईँ कमिटमेन्ट गर्नु, विपक्षी पनि आउन्न, सबै दल आउन्न, के म जितेँ फलानाले भेट्छु ढिस्कानाले भेट्दिनँ भनेर सुख पाउँछु र? सबैलाई समेट्छु भन्ने धारणा छ, समेट्नु पनि पर्यो। उनी हारे त म विजय हुन्छु। यहाँ सुन्नुहोस्, विजय यतिकै भइँदैन, विजय भएँ भनेर ठुलो कुरा गर्नु पर्दैन प्रजातन्त्रमा, बुझ्नुभयो? अझै सबभन्दा गाह्रो त प्रजातन्त्र लोकतन्त्रमा हारेका मान्छे विपक्षी। एउटा सांसदले के बुझ्नुपर्छ मन्त्रीले भने म एक्लै जितेको, मेरो विपक्षीमा कतिवटा लडे, 23वटा 26वटा 27वटा दल लडे, हारे, ती व्यक्ति मेरो विपक्षी हुन्। 26 जनाले मेरो वज्रपात गरे भने काहीँ न काहीँको म भइहाल्छु भनेर हेक्का गर्न सक्नुपर्छ। जनताको घरमा उनी पो हुन्छन्, ऊ त पार्लिमेन्टमा आएर कराउने न हो, तर जनताले बिगार्न चाहे त हारेकै सांसदले बिगारिदिन्छ नि हो।
हारेको व्यक्ति सबभन्दा बलियो हुनुपर्छ र हारेको व्यक्ति पनि विपक्षी नेताहरूले ल्याएर ल तपाईँहरूले मलाई जिताइदिनु भयो, तपाईँहरू हार्नुभयो, बजेट यति आयो, हामीले फर्सेट यो गऱ्यौँ, सहयोग गर्नुहोस्, अब जनताको विकासमा तपाईँ हामीले पक्कै पनि कमिटमेन्ट गरेछौँ भोट माग्दाखेरि। म त त्यत्रो खुल्ला सिस्टमको पक्षधर मान्छे। त्यो खालको नेतृत्व र लिडरसिप होला त कोही हो जन्मेला। यता कता उदाहरण त छ, अहिले ज्वलन्त उदाहरण भर्खर सुरुवात ओपनिङ भइरहेको हुन खोज्दैछ त त्यसलाई नगर्न दिनले कत्रो देखिराख्नु भएको छ। विभिन्न किसिमको माओवादी एमाले काङ्ग्रेस हरेक राजनीतिक दलहरूले उसको विपक्षमा लाएर हुन्छ कि के गरे हुन्छ कि तानासाई खुट्टा प्रविधि तान्ने प्रविधिले गर्दाखेरि अनेक किसिमले गर्दाखेरि काम गर्न नदिएको अवस्था छैन होइन। अब जस्तै हेरौँ, अब धरानमा हर्का सम्पादन हो, यहाँ काठमाडौँको अब बालेन शाह हो होइन, उसले पनि उनीहरूको नयाँ नयाँ युङहरू नयाँ नयाँ विचार, अब उनीहरू धेरै खर्च गरेर धेरै लगानी गरेर लडेर आएको त होइन। पार्टीको पैसा टन्न खर्च गरेर दुनियाँलाई मासु भात खाँदेर जाँडसी दिएर पेट्रोल खर्च गरेर आएको होइन नि त। हजुर उनीहरू पनि साधारण हिसाबले आयो, त्यही पनि अब यिनीहरूले जनताले त चिनिसके। अब यो एउटा ज्वलन्त एउटा इक्जाम्पल मात्रै हो, फर्स्ट पहिलो उदाहरण हो। हजुर अब तपाईँको मङ्सिर 4 मा पनि यस्ता उदाहरण धेरै नै सर्वव्यापी त्यति मात्रै होइन, म त तपाईँ मिडिया मार्फत अरू मिडिया पनि भनिरहेको छु, अहिले नेपाली जनतासँग ठुलो पावर छ र उठ्ने अधिकार पनि छ। सेल्फ राइटका कुरा छन्, राज्यले सबलाई त्यो अधिकार प्रदत्त गरेको छ, मतलब सुनिश्चित गरेको छ, दिएको छ, त्यो अधिकारलाई ग्यारेन्टी गरेको छ। म भन्छु प्रदेश र स्थानीयमा जतिवटा निर्वाचन क्षेत्र छन्, बाघी नाम भनौँ न, गलत शब्द त बाघी उठ्यो भन्छ नि, बरु म भन्छु त जे पार्टीको नाम होस् या स्वतन्त्रको नाम होस्, यी नेतालाई ठेगान लाउनको लागि तपाईँहरू निर्वाचन आयोगमा आफ्नो नोमिनेट गर्नुहोस्, दर्ता गर्नुहोस् होइन, आफ्नो दिनुहोस्, उठ्नुहोस्। म लाहानु चौधरी आर्थिकमा त नसकुला, किन मेरो स्थिति नै जर्जर छ इमान्दारिताको कारणले गर्दा। तपाईँहरूलाई जिताउन नसक्ने ठाउँमा त्यहाँ त्यो निर्वाचन क्षेत्र जिम्मा लिने सेक्युरिटी र कर्मचारीको विरुद्धमा खिच्ने पत्रकार खटाइदिएर हामीले तिनलाई नङ्गा गराउने र तिनको काला करतुत र जनताले दिएको भोट कसरी शासकले प्रहरी प्रशासन कर्मचारी प्रयोग गरेर पावर सेन्टर प्रयोग गरेर विदेशी दलालको पैसा घिच्नलाई मकसद पुरा गर्नलाई के गर्दो रहेछ त्यो नङ्गा फाँस गर्नलाई त म सहयोग गर्छु। बरु क्यामेरै दिनु पऱ्यो, बरु कुनै ठाउँमा ड्याममै रिने फाँसेर क्यामेरा दिँदैन, तर त्यो जायज हुनु पऱ्यो। फेरि सेक्युरिटी दिन म जिम्मेवार तयार छु तपाईँहरूलाई। तपाईँ हतियार भन्नु पनि चाहिँदैन, हतियार हामीलाई हतियार बिना यो व्यवस्था परिवर्तन हुन्छ त अब मजाले। जनता मात्र के गरून् भने रोड विकासलाई ध्वस्त नबनाउनुहोस्, मात्र के गर्नुहोस् भने त्यो गलत नेतालाई बहिष्कारमा हाल्नुहोस्, बहिष्कार गर्नुहोस्, त्यसको कुनै पनि नदिनुहोस्, उसको कार्यकर्तालाई बहिष्कार गर्नुहोस्, भोट हाल्न नजानुहोस् न। सिद्धि गर्ने कुरो हो, एकदम सठिक भयो होइन। सठिक नि, बिना लडाइँ बिना रक्तपात कसैले गलत शब्द नभनिकन हामी लडाइँ जित्दिन्छौँ, बिना हतियार बिना गोली। अनि त्यत्रो महँगो खर्च गरेर आउने भ्रष्ट नेता हामी किन चुन्ने? हामीलाई बार्ने नेता किन चुन्ने? हाम्रो छोराछोरी हाम्रो भविष्य बर्बाद गर्ने वर्तमानलाई कुरूप बनाइदिने नेता हामीले किन चुन्ने? भविष्य वर्तमान राम्रोको लागि पो हामी जनप्रतिनिधि राम्रो छान्ने भने पो भनेका छौँ त। हाम्रो बन्धक जीवन, हाम्रो देश बन्धक बनाउन, हाम्रो सिस्टमलाई पङ्गु बनाउन, के अरे तपाईँको कुरूप कोरी बनाउनलाई हामीले चुने होइन नि, सुन्दर बनाउन कमसेकम भनौँ न नेपाली सिस्टम ठिक छ भने। कुनै समयमा नेपाल सुन्दर शान्त बुद्ध भूमि सगरमाथा देश होइन, विभिन्न किसिमले नेपाललाई स्वर्ग टुक्रा भनिन्थ्यो नि कुनै समयमा, परपूर्व काल पहिला अग्रजहरू अब राजाको पालामा भनौँ। अहिले तपाईँको यो देश थाङ्नेले माग्ने बनाएको अवस्था छ होइन हो। अनि तपाईँको अब विभिन्न किसिमको धार्मिक भनौँ, यहाँको कल कारखाना भनौँ, हरेक चिजको प्राकृतिक सम्पदाहरू खनिजदेखि लिएर विभिन्न किसिम हुन त देशै अर्कोको पल्टामा गइसकेको अवस्था छ है। एमसिसी, एसपिपी, विधेयक यस्ता विभिन्न किसिमको कुराहरू ल्याएर राष्ट्रघाती सम्झौता गरेर राष्ट्र नै अर्काको पल्टामा परिसकेको अवस्था छ। अब तपाईँको यो देशमा यिनलाई कतिचोटि जिताएर यो ठाउँमा पुर्याउँदा देश परिवर्तन होला है, यो देशमा कसरी आमूल परिवर्तन होला, यिनीहरूप्रति जनता किन उत्तरदायित्व हुँदैन? अब केही परिवर्तन आउँछ भने चाहिँ यहाँले ठुलो विश्वास दिनुभएको छ। म त यति भनिदिन्छु जनतालाई होइन, 2003 सालदेखि गोर्खा परिषद राष्ट्रिय परिषद खोल्दै आएको युनिफाइड भएको नेपाली कङ्ग्रेस, 2006 सालमा स्थापना भएको वामपन्थीहरू होइन, 238 वर्षदेखि राजाले पक्ष पोषित गर्न आएका रापरवाहरू, पछिल्लो कालमा अधिकार पाएन भनेर उफ्रिने मधेसी दलका नेताहरू
विभिन्न जात जातीय नाम लिएर अधिकारको लागि त त्यो त पछि आए होइन, तर यो द्वन्द गराउनलाई यही नाम लिएकै पार्टीले द्वन्द खोल्न बनाएको एउटा वातावरण हो। तपाईँ हामीले के चाहिँ आशा गऱ्यौँ जबकि उनी मर्न थालिसके, तलदेखि माथिसम्म फुलेर सेतामै भइसके, अझै पनि देशलाई लुट्न छोडेको छैनन्। अनि मैले त के भन्छु भने सबै नेपाली जनतालाई, दाजुभाइहरूलाई, तपाईँ हामी जबकि देश सुन्दर बनाउने, राम्रो नेता चुन्ने, तपाईँ हामीसँग अधिकार छ, एउटा भोट कार्ड छ, त्यो भोट कार्डलाई गलत ठाउँमा किन प्रयोग गर्दै हुनुहुन्छ? एक, म उहाँहरूलाई म सुझाव र म सल्लाह माग्न चाहन्छु। अर्को म के भन्छु भने अब हामी बुझ्नुपर्ने एउटा विषय भयो। तपाईँको जबरजस्त प्रश्नको मैले उत्तर दिँदैछु। यो पालि 2079मा यी नेता डोर्यो भने मान्नुहोस्, त्यो क्षेत्रको नेता बराबर गोरु कोही रहेनछ, भेडा बाख्रा कोही रहेनछ भने बुझ्नु होला। उनीहरूलाई अब पनि जनताले जितायो भने आफ्नै मृत्यु पत्रमा दासत्वमा हस्ताक्षर गर्नुभन्दा विकल्प रहेन, होइन? यसरी यहाँको प्रश्न एकदम जायज छ। आफ्नै मृत्यु पत्र र आफ्नो दासत्व र आफ्नो कमी कमजोरीको हस्ताक्षर हुन्छ त्यहाँभित्र। अथवा निरीह, लचारी, असक्षमको प्रकाष्ठको एउटा परिणाम देखिन्छ यी नेतालाई डोर्याउने क्षेत्र र जिल्लाका जनताहरू। अब जनता जस्तै रेणुलाई जिताएर के गरे? असक्षमताको प्रकाष्ठ र नलायक नेताहरू रहेछन् भन्ने हामीले प्रचण्डको एरियामा बुझेनौँ। चितवनको जनतालाई त म अब मान्दिनँ। भले त्यहाँका जनताले भन्नु त कैलालीको थारू होस्, त अपराधी होस्, पुलिसलाई हानिस् भने 45 लाख खाने लक्ष्मण न्युपानेलाई कस्तो डिजाइनमा मारिदिए, त्यो पाप धुरीबाट कराएको, अरू केही पनि होइन। भले थारूले मारेन, त्यहाँभित्र घुसपेट गरेर। तर तिमीले त अर्को नलायकको परिवारले विरासत त थाम्यौ नि। त्यस कारणले ज्ञानेन्द्र शाहको दाइ मराएको आरोप बराबर हो भने प्रचण्डमाथि लगाएको आरोप पनि र उसको छोरीमाथि लगाएको आरोप सही हो। यहाँलाई यो प्रति विश्वास छ? हो, मैले अन्तरात्माबाट भनिदिँदैछु। प्रचण्ड गलत हुन् भने यिनलाई भोट किनिदिने, 17,000 मार्यो भनेर आरोप लाउँदै, अनि दाइ मारिस भनेर ज्ञानेन्द्र शाहलाई किन सम्मान दिने त? एकछिनलाई के तपाईँ एकदम साँच्चै मानवता र हृदयबाट र सिस्टमको बरखिलाफ र मानवीय स्वभाव यो हो, देश यो हो, समाज यो हो भन्नुहुन्छ भने ज्ञानेन्द्र शाहमाथिको आरोप र प्रचण्ड शाहमाथिको आरोप बराबर हो। र हामी 17,000 यत्रो जनयुद्ध लडेर अर्को ज्ञानेन्द्र शाहको परिकल्पनाको लागि हामी लडे होइनौँ नि। हामी त जनताका छोरा, प्रतिनिधि जन्मेका, ज्ञानेन्द्र शाहको परिकल्पना गरेका थिएनौँ। किन यिनै मान्छे आज ज्ञानेन्द्रले गल्ती देखाएर अथवा शाहवंशवाले पञ्चायत, प्रजातन्त्र, लोकतन्त्रलाई गलत देखाउने, गणतन्त्र स्थापना गर्नलाई अर्को ज्ञानेन्द्र शाहको आफै कुर्सीमा गएर मपाई बनिदिने हामीले खोजेको। राजा भन्दा नि महाराजा बने नि अहिले। हो, त्यही त हो त समस्या। राजाको पालामा राजालाई थोरै बचतले हुन्थ्यो। अहिले त तपाईँको पहिला एउटा राजा हुँदाहुँदै हजारौँ राजा, ओडाको घोडा, प्रदेशको हात्ती, केन्द्रको बाघ, प्रदेश स्थानीयदेखि लिएर कति भए जनता ट्याक्स रोक र भोगले लड्दै गर्दाखेरि पनि सरकार के भन्छ? सरकार अझै पनि के भन्छ भन्दा तपाईँको ट्याक्स छैन भन्दाखेरि ऋण गरेर ल्याएर पनि तिर भन्छ निराई सरकार, है? निराई नै सरकार। त्यो मात्रै नभइकन कोभिड यत्रो कोरोनाको महामारी हुँदै गर्दाखेरि पनि तपाईँको स्वास्थ्य सामग्रीमा कति हिनामिना गरे, कति घोटाला गरे, उनीहरू लुट्नै मात्रै लागे, तर जनताको लागि र देशको लागि समर्पित रहेनन्, होइन त? रहेनन्। एउटा कुरा जबरजस्त यहाँले छुटिरहेको विषय र जनतालाई भर्नुपर्ने विषयको एउटा शब्द यहाँले प्रश्न गर्नुभयो, ट्याक्स। हामी यिनको परिवार पाल्न ट्याक्स बुझाएको, देश बनाउनलाई बुझाएको, नेपाली समृद्धिको निम्ति हामी ट्याक्स बुझाएको। म अझै भन्छु, अब जितेका जति पनि मेयर उपमेयर छन् नि, वार्डाध्यक्ष सदस्य छन् नि, गाउँपालिका अध्यक्ष वार्डाध्यक्ष छन् नि, यिनीमाथि गतिलो निगरानी गरेर यिनलाई भोट नदिने सँगसँगै जुन गाउँपालिका र नगरपालिकाको प्रतिनिधि, जनप्रतिनिधि गलत छन् नि, म त्यो एरियाका जनतालाई भन्छु, डोन्ट पे टु ट्याक्स। ट्याक्स नतिर्नु भन्नुहुन्छ? ट्याक्स नतिर्नुहोस्। अनि हेरौँ त जनताको पावर। मैले त्यसले जिठैमा प्रजातन्त्र मैले जानेको छु भन्ने हो र? हामी त त्यस्ता मान्छेले सिकाएको व्यक्ति पो हो त। युद्ध, क्रान्ति, सिस्टम, प्रणाली, त्योभन्दा यो बेटर, त्योभन्दा अझै राम्रो, त्यो ड्यान बेटर भनेर हामी सिकाएका व्यक्ति हौँ। त्यसकारण उनको विरुद्ध खन्याउनलाई लाहानु चौधरीले क्याम्पेनिङ नगर्नु पर्छ, यो च्यालेन्ज हो। जुन नगरपालिकाको यसको विरुद्धमा के तपाईँ अब अभियान चलाउनुहुन्छ?
मजाले चलाइन्छ। तपाईँहरू मिडियाका साथी साथ दिनुहोस् न, हामी चलाइदिइहाल्छौँ। हामी तपाईँको लागि फुल्ली तपाईँहरू सपोर्ट छ। तपाईँ सम्प्रेषण गर्नुहोस्। देशभक्त हुनुहोस्, राष्ट्रवादी हुनुहोस्, देश र जनतालाई माया गर्नुहोस्, धर्म यहाँ संस्कृति सुन्नुहोस्। जोगाउनुहोस्। र पहिलाको परिकल्पना एउटा कुरा तपाईँले प्रश्न यहाँ गरिहाल्नु भयो। यहाँको एउटा नक्ली वामपन्थी र प्रजातन्त्रवादी र राजावादीहरू र मधेसवादीमा एउटा नक्ली भ्रम के छ भने नेसनलिस्ट राष्ट्रभक्ति भन्ने बित्तिकै राजावादी हो भन्नुहुन्छ। हामी यो भ्रमबाट टाढा छैनौँ कि राजा गलत भने यी राष्ट्रवादी देखेथे, आज राष्ट्रवादी भन्ने बित्तिकै राजावादी हुन्छन् भने त राजा नै राजतन्त्र नै राष्ट्रभक्ति रहेछ भन्ने कुरा हामी त्यतातिर जान्नु। तपाईँले म त्योको पक्षमा छु, वामपन्थीको राष्ट्रवादीको पक्षमा छु, प्रजातन्त्रवादी राष्ट्रवादी र राष्ट्रभक्तिको पक्षमा छु म, राजावादी मधेसवादी। तपाईँ हामी नो कास्ट नो रिलिजन डिस्क्रिमिनेसनको म पक्षमा छु। जो नेसनलिस्ट हुन्छ त्यो राष्ट्रवादी हुन्छ, राष्ट्रभक्ति हुन्छ, देशले माया गर्ने मान्छे, देशले माया गर्ने मान्छे। त्यो राष्ट्रभक्ति जति हुनुहुन्छ जहाँ जहाँ हुनुहुन्छ, या समग्र नेपालीको म राष्ट्रभक्तिको पक्षमा छु। न कि होइन ठारूहरूले ठरुहट मेरो अधिकार सुनिश्चित गर्दा भन्दा अपराधी घुसेर भित्र अपराधी बनाउने म राष्ट्रभक्तिको पक्षमा छैन। हेर्नुहोस्, त्यस्ता मूल्य सेना प्रहरीको पक्षमा पनि म छैन। स्वास्नी पाल्न नसकेर टिकटक बनाउनलाई खर्च दिने मैले सेना प्रहरीको पक्षमा, कर्मचारीको पक्षमा छैन। यो सेना प्रहरी कि अहिले मजदुरहरूको मजबुत सङ्गठन हो, तपाईँ के भन्नुहुन्छ? युएनको दास हो, युएनको दास हो, युएनको दास हो। राजा मर्दा पनि बोल्न नसक्ने मूल्य हुट्याएर जो टिग्रेहरूको सङ्गठन हो नेपाल प्रहरी र नेपाली सेना। नेपाली सैनिक मान्छेलाई हटकरी लगाएर समातेर 10 जना मिलेर हटकरी लाएर पिट्ने, ड्रेस लाएर नेपाली सेना हो भने देशको लागि त अपराधी गरेर चौबाटोमा आइज त लानु चोजर देखाइदिन्छ। त्यो दिन आइदियोस् त, नेपाली सेनाको चिफ मूल्य आइदियोस् त, देखाइदिन्छौँ। नेताहरूले देशप्रति मेरो गद्दार कमान्डो ट्रेनिङ मसँग फिक्स छ, म चाहिँ गर्न सक्छु भनेर आइदियोस् त नेपाली सेना। लानु चौधरीले मान्छे देख्नेको चौहान देखाइन्छ, यी तेरो स्टाफ कोर्स मूल्य। त्यस्तो सेनाको यहाँले आशा गर्नुहुन्छ? प्लिज नगर्नुहोस्। आशा भरेसा जनताबाट घुम्दै गएको अवस्था छ। अब नेपाली सेनाको कुरा उठिहाल्यौँ। नेपाली सेना जस्तो जातीयवादी संस्था कुनै छैन। नेपाल प्रहरीमा जस्तो नलायक शिक्षा प्रणाली कहीँ छैन। कर्मचारी जस्तो लोभी पापी अपराधी गलत फाइल बनाउने न्यायाधीश जस्तो कोही छैन। त्यसैले त्यो देशमा डिस्क्रिमिनेसन छ र यो देश शान्ति नपाएको हो। म तपाईँलाई भन्छु, नेता भन्दा यहाँको देश रक्षक भन्ने सेना राष्ट्रवादी भइदिउँ। अथवा नेपाली होस्, चाहे मधेसी होस्, चाहे पर्वतीय होस्, चाहे थारू होस्, चाहे जनजाति होस्, चाहे हिमाली होस्, हिजो नेपाली सिजो नेपाली भनिदिनुहोस्। नेपाली कर्मचारीमा, नेपाली प्रहरीमा, नेपाल प्रहरीमा र समाजमा प्रतिष्ठित व्यक्तिहरू आज म चाहिँ यो जात भात यो धर्म छ त म प्रतिष्ठित व्यक्ति छु भनेर आज आत्माबाट हृदयबाट भनिदियोस्। त्यो दिन यो देशको डिस्क्रिमिनेसन हट्छ, विभेदकारी नीति कानुनमा उल्लेखित गरे चाहिँ हट्छ र त्यो दिन नेपाल शान्ति भूमिमा परिणत हुन्छ। यो मैले तपाईँको भविष्यमा आइपर्ने शान्तिको बाटो कुरा गर्दै यो रहन्जेलसम्म काहीँ न काहीँ मैले एकछिनलाई मैले भनिदिएँ, त्यो भाइले मैले किन अन्तर्वार्ता दिने, अस्ति त यो भनेको थियो भनेर मानव भन्नु भएन पनि, किन हामी सँगै बस्यौँ एउटा परिवार भएर। आज त्यो मैले इगो लिएर तपाईँले मैले गलत नेटले हेरेँ भने त्यो समाज कहाँ पुग्छ। सक्दो सहयोग म राजनीतिकबाट तपाईँको खोइरो खन्न थाल्छु, सक्दो सहयोग तपाईँ मिडियाको माध्यम लिएर मेरो खोइरो खन्न थाल्नुहुन्छ। त्यो शान्तितिर भइरहेको सम्बन्ध पनि तहस नस हुँदै हुन्छ। त्यो शान्ति होइन, त्यो अशान्तिको बाटो र त्यसपछि आफ्नो टाउकोमा आफै पेट्रोल खनाएर आगो लाउने समेत स्थिति बनाइदिन्छ। यो बनाएको होइन यसले पावर सेन्टरले, युरोपियन युनियन, अमेरिकन सिआइएहरू, आरएसएस रहरूले तपाईँको आज यही बनाएको होइनन्। अभिष्टा पुरा गर्न कहिले काङ्ग्रेससँग त कहिले कोसँग गठबन्धन गरे होइनन्। यिनी साँच्चै आफ्नो मकसद र आफ्नो सिद्धान्तमा भइदिए गठबन्धन गर्थे। यिनीहरूको सिद्धान्त मिल्दैन, विचार मिल्दैन। गठबन्धन भनेको सिद्धान्त, विचार, वैचारिक पावर सेन्टरले गर्दा होइन। अब यिनीहरू आफू सेटल हुनलाई, आफू बलियो हुनको लागि गठबन्धन भनेको छन् होइन। अब संसदीय चुनावमा नि यही हो, अब स्थानीय चुनावमा यही हो। गठबन्धनले गर्दाखेरि उनीहरू टुटफुट सिद्धिने स्थिति आइसक्यो भनेर उनीहरूले ग्रिन सिग्नल पाइसकेको अवस्था हो नि यो होइन। यही नसिद्धियोस् भनेर उनीहरूको लागि यो सत्ता टिकाइरहनको लागि यिनीहरूले गठबन्धन गरे होइन। अब लगभग अन्तिममा यहाँलाई तपाईँलाई के लाग्छ, अलिकति केही दरबार हत्याकाण्डको बारेमा केही बताइदिनुहोस्, तपाईँले जानेको बुझेको।
यो दरबार हत्याकाण्ड कसरी अब भयो? यो यहाँ सुन्नुहोस्, म तपाईँले अलिकति लेटेस्ट हुन त धेरै पुरानो इन्टरभ्यू हो, डाक्टर उपेन्द्र देवकोटा निधन भइसकेको उहाँ, दिवंगत भइसक्नु भएका डाक्टर साहबले त्यो दिन सही कुरा भन्नुभएको छ। किन भन्दाखेरि उहाँ गोर्खाबाट नेपाल सर्व भएर राजपाट चलाएको शाहवंशी, उहाँहरू जतिको पुरोहित उहाँहरूलाई जतिको नजिक कसैले थाहा छैन। एक अर्को कुरो, दरबार हत्याकाण्ड अहिलेको सबै सिनारियो हेर्नुहुन्छ भने यहाँको मिलिट्री त्यो दिन बिक्री भएकै हो, यसमा दुई मत छैन। त्यसैले त म जोइटी मिलिट्री सङ्गठन भन्छु। बोलेन, सही गलत त त्यो दिन मिलिट्रीमा कब्जा गरेर त बोल्नु पर्थ्यो नि, बोलेन। भुटिएर मिलिट्री युएनको दास, शक्तिविहीन भएर बस्यो। शक्तिविहीन। यो मूल्य नेपाली लुट्नलाई, भ्रष्टाचार गर्नलाई सिपाहीको सुस्ता कपडामा भ्रष्टाचार गर्ने हाकिमहरू विदेशीले किनेको अवस्था। अर्को कुरा, दरबारको हत्याकाण्डमा उहाँले पुरा जायज भन्नुभयो, भाइरल छ त्यो न्युज। अमेरिकामा बस्ने नेपाली कुनै केटाले पत्रकारिता गरेको, पत्रकार भइ नसकेको तर पत्रकारिता विषय सोध गर्ने व्यक्तिले त सोधेको प्रश्न। अर्को म भन्छु तपाईँलाई, अस्ति मैले डाक्टर अवस्थी जो फोरेन्सिकको नेपालको पहिलो विज्ञ व्यक्ति हुनुहुन्छ, उहाँले आफ्नो सिएनाको घेराभित्र छाउनी जाँदा ऐश्वर्यको टाउको, वीरेन्द्रको टाउको अनि त्यो सबै त्यो शरीर हेर्दाको टाउको उहाँलाई चेक गर्न नदिएर दुईजना डाक्टरलाई कोठामा ठुनेर राखेको र मुमा बदा महारानीजीले चाहिँ जानुस् काम छैन भनेर भनिबक्सेको भने यसरी इन्टरभ्यू दिनुभएको छ अस्ति डाक्टर अवस्थीले। त्यो अन्तर्वार्ता दिँदा त यो मिलिजुली भएको छ। यो नेपालको होइन, नेपालका सबैले खरिदेको हो त्यो बेला। पार्लियामेन्टका नेतादेखि लिएर र मार्ने धम्कीदेखि लिएर र तपाईँको दरबारभित्र सुरक्षा गिर्ने 10,000 सेनादेखि लिएर यहाँको सबलाई खरिदेर युरोपियन CIA र हरूले गराएको घटना हो। म तपाईँले भन्दैछु 1956मा लियो एच रोज भन्ने अमेरिकन मान्छे, UNDP खोल्ने मान्छे, त्यसलाई प्रयोग गर्ने मान्छे हैदराबाद दरबारबाट तपाईँको त्रिभुवन राजा र बिपी कोइरालालाई मेलमिलापको कार्यक्रम ल्याएर इस्टाब्लिस गराउँदा एउटा महिला आएकी छिन्, त्यो लियो एच रोज 1956मा किताब लेखेकी छिन्, रिलिजन युनिटी अफ दि नेपाल भन्ने किताब लेखेकी छिन्। त्यो किताब DRC ब्लक इङ्ग्लिस एडिसनमा पढेको छु, सुरक्षित छ नगरको जेलमा। किन म जेलमा पटक गए मान्छे, मलाई थाहा छ सबै जेल यहाँको लाइब्रेरीको बारेमा। त्यहाँ किताब छ। त्यो बेलादेखि नै यो देशलाई ध्वस्त बनाउन, जबसम्म सांस्कृतिक विखण्डन, जातीय विखण्डन, विभेदलाई हामी मुद्दा उठाउँदैनौँ तबसम्म हामी र दरबार परमाधिपति हो, सेना त्यसको अन्डरमा छ। सेनालाई सिद्ध्याउनको लागि प्यारामिलिट्री जो जनसेना हामी थियौँ विभेदको विरुद्धमा लड्ने भनेर भ्रम थियो, आँखा पट्टी बाँधिदिएको थियो, तर हामी डरेकै हो। फेरि त्यो विभेद देखिएको थियो, तर हाम्रो नेता चाहिँ त्यसको चुङ्गुल नट्ठी के अरे एउटा घोडालाई त्यो तराईतिर हिँडाइन्छ नि, एक्का भन्छ नि, त्यो गाह्रोमा नाथे छ हाम्रो सुप्रिम कमान्डरले भने त्यो दिन हामीलाई थाहा भएन। त्यो सिद्ध्याउनको लागि तपाईँको दरबारको हत्याकाण्डको 1956देखि जब लियो एच रोजले उ गरेकी थिइन् त्यहाँदेखि डिजाइन, अनि त्यसपछि इन्दिरा गान्धी र महेन्द्रको टकराव। त्यो मात्रै होइन, राजीव गान्धी र सोनिया गान्धी पशुपतिमा आएर दर्शन गर्न पाउँदाको टकराव वीरेन्द्र राजाको परिवारमाथि ग्रेन्ड डिजाइनमा पारेर वर्षपात गरे। हेर्नुहोस्, यो जगजाहेर छ। यो कुरो एउटा सहोदर दाजुभाइको परिवार सर्लक्कै काहीँ छुइएको छैन, अनि ठुलो परिवारको चाहिँ रहेका बाँकी पनि बाँच्दैनन्, देश छोडेर भाग्छन्। उसको नाटकबाट वीरेन्द्र राजाको के भएको तपाईँहरूले सजिलै आग्रह गर्न सक्छ। हामी क्या लाटो छौँ मूल्य, त्यो दिनको राजा हो र मैले हगेँ सरकार, गु गनायो कि गनाएन, होइन सरकार गनाएको छैन, बाँच्न आयो भनेर त्यो बेलाको जनता हो हामी। त्यो जनता सम्झ्या हो र यहाँको शासक भारहरूले। त्यस कारणले गर्दाखेरि हुबाहु यो अन्तर्राष्ट्रिय ग्रान्ड डिजाइनमा पुरै ग्रान्ड डिजाइन हो। यो ग्रान्ड डिजाइन पनि लामो समय यहाँको राजा चाहिँ उराउने क्रिस्चियनिटी देशमा कतिवटा राजा छन् याद छ यहाँलाई? अनि के अरे बुद्धिस्ट धर्मको राजा कति छन् यहाँलाई थाहा छ नि? त्यसपछि गएर तपाईँको बुद्धिस्टहरूको जापानदेखि के अरे थाइल्यान्डदेखि बचाएको देख्नु भएको छ नि। तर हिन्दू राजा किन मर्छ? हिन्दू राजा किन मर्छ? मानव इच्छा। अनि यो देश, यसको बारेमा के बताइदिनुहोस् न।
त मैले भनिहालेँ धार्मिक रूपले विखण्डन गरी यहाँको धर्म युनिटी छ, यहाँको सहिष्णुता युनिट छ, एक सूत्रमा बाँधिएका छन्, शान्ति छ। यसलाई खैलाबैला मचाउनलाई, विखण्डन गर्नलाई माध्यमै हो। त्यसपछि गएर पछिल्लो कालमा जातीय एयरनेसको कुरा आयो। त्यो के भयो त एनजिओले आइएनजिओले रिपोर्टिङ ग्राउन्ड रिपोर्ट बुझाइदियो युएनलाई। हेर्नुहोस् अनि तपाईँको कति जात कुन धर्म मान्ने, त्यसको कति वर्गमा छन्, कतिवटा जनसङ्ख्या छ, तथ्याङ्क बुझाइदिए, स्ट्याटिक्स बुझाइदिए। हेर्नुहोस् के ठुलो कुरा गर्छ एनजिओवादीहरू। तिमीले सही काम गरेका छौ र मैले नचलाएर म पनि आदिवासी कानुन तथा मानवाधिकार समाजको उपाध्यक्ष भएर चलाएर हेरेको, अन्तर्राष्ट्रिय तपाईँको सम्बन्धन अध्यक्ष भएर बसिया मान्छे हो, चाहिने क्रियाशील युवा मैत्री सङ्घ। म त दुईटै पावर सेन्टरको नङ्गा नाच हेरे मान्छे हो, दक्षिण भूगोल पश्चिम भूगोल मात्र म इन्डियन चुङ्गोलमा नफस्या मान्छे हो। हेर्नुहोस् सबै मैले गरेको नि। तर त्यो खतरा कसलाई भयो भने आज तपाईँले खतरा छ भने म नेपाली हुनुको नाताले मलाई पनि खतरा छ। कैलालीको थारू रोयो भनेर कैलाली जिल्ला बाहेक अरू समुदाय, अरू जात र अरू ठाउँका जनता हाँसेछन् भने तिम्रो रुवाई त्योभन्दा खतरनाक खुल्छ। टाप्लेजुङको एउटा समुदाय आलु खाएर मात्रै बच्छ, हामी त भात खान्छौँ, ठिक्क परिस नभन्दा हुन्छ। तिम्रो पनि त्यो भात नखाने दिन आउँदा टाप्लेजुङको जनताले आलु दिएर सहयोग गर्न सक्छ। त्यो हो नेपाली राष्ट्रियता। राष्ट्रियता एउटा एकअर्काको भावना हो, परिवार हो, हामी वान फ्यामिली हो। बझाङको जनतालाई बिझेको मुटु टाप्लेजुङलाई पनि बिच्छ, झापालाई पनि बिच्छ, कैलाली कञ्चनपुरलाई पनि बिच्छ, अन्य रहेका हाम्रो जिल्लालाई बिच्छ। भनेपछि त्यसलाई भन्छ नेसनलिस्ट, त्यही भन्छ नेपाल र नेपाली राष्ट्रियता, त्यसलाई भनिन्छ। अब अन्तिममा लगभग हामी अन्तिममा छौँ। तपाईँलाई एउटा अर्को प्रश्न मैले सोधिहालेँ। तपाईँलाई गणतन्त्र कि राजतन्त्र रोज्नु पर्दा के रोज्नु? नै गणतन्त्रै हो, नरोज्ने। तर 601 जना यो बाख्रालाई पाल्नुभन्दा तपाईँको मान्छेको निर्देशितमा चल्ने बाघ सही होइन र? धेरै बिरालो पाल्नुभन्दा त्यो मूल्य जहाँ पाए उहीँ हगिदिने, म्याउ म्याउ कराउने, आफ्नै घरमा पालेको कुखुरालाई जहिले पनि निमोठे गर्ने बिरालो भन्दा, बनधारे भन्दा जङ्गलको शेर ल्याएर पालेर बरु आफ्नो काबुमा ल्याएर त्यसलाई चलाउनु पो ठिक हुन्छ त। यो भन्दै गर्दा किन तपाईँ गणतन्त्र रोज्नुभयो? गणतन्त्रले देश त एकदम दरदर अवस्थामा छ। म गणतन्त्र चीनको गणतन्त्र मान्थेँ। उत्तर कोरिया यहाँ सुन्नुहोस् न, हामी त्यो विपक्षमा छौँ। त्यसलाई चाहिँ पुजिराख्ने त्यो मूर्ख नलायक राजा भनेर पुजिराख्ने त्यो उल्लुलाई न त्यो मान्छेको स्वरूप न मान्छेको बेहोरा, दानवै दानव भएको, अनि त्यसलाई राजा मानेर काम हुन्छ कहीँ? हामी त्यसको परिकल्पना गरेनौँ। हामीले परिकल्पना गरेको स्वरूप नहोस्, प्रवृत्ति, उसको चालचलन, उसको सबै कुराहरू एउटा कहलिएको भगवानको जस्तो बेहोरा होस्, अनि त्यो पो त राजा भनिन्छ। त्यो दानवले राजा भनेर के गर्नुहुन्छ? आफ्नै घरको सत्यानाश। अहिले तपाईँ ज्ञानेन्द्र सरकारलाई राजा भन्नुहुन्न? भनिँदैन, उनी फर्मल हुन्, नेपालको कानुन बमोजिम। ज्ञानेन्द्र शाहले कमी कमजोरी गरेका छन् छैनन् आफ्नो ठाउँमा रहे, कमजोरी गरेका छन् त आज तपाईँको हमला गर्न सक्थे नि उनी साँच्चै राजा भइदिए। उनी कहीँ न कहीँ कमजोरी गरेका छन्, त्यो कमजोरीको पश्चाताप हुनु उनलाई पनि जरुरी थियो। त्यो दिनलाई पनि, त्यो स्थिति, तिनलाई गलत सल्लाह दिने, आसे पासे ढोके बैठके चिलमे होइन, तिमीलाई यो पाठ सिकाउनु थियो, पाठ सिके होला नि। अब त्यसपछि गएर प्रचण्डलाई सुखमा मातिने प्रचण्डलाई अब पाठ सिकाउने हाम्रो चाहना छ, नेपाली युवाहरूको चाहना छ। आफ्नो बाउको ठेकदार सम्झिने, तिनको बाउ त्यहाँसम्म पुर्याइदिन, हामी आफ्नो परिवार मराइ हामी घाइते भइ तिनलाई त्यहाँ पुर्याउनु भयो। आखिर उनीहरूले आफ्नो वीरता सम्झे, यिनलाई पनि पाठ सिकाउनको लागि मैले नयाँ मोडालिटीको युवा शक्तिहरूलाई एकत्रित गर्न खोजेको कारण त्यही हो। त्यही भएर तपाईँहरू संवाहक तार बन्नु भएको छ, टेलिफोनको मिडिया साथीहरू, मैले त्यही भएर सुसज्जित गर्न खोजेको कि जागा, तिम्रो बाजेले जागेनन्, बाउ जागेनन्, त्यो नजाग्दा हामी जाग्यौँ, त्यहाँ पनि जागेन। तपाईँलाई के अब यी नेताहरू अब सुध्रिन्छन् झैँ लाग्छ कि यिनलाई लगेर डस्टबिनमा फाल्नुभन्दा विकल्प छैन, या अझ सुध्रिन्छन् भने के लाग्छ तपाईँको? भने यिनी सुध्रिनलाई त बाँसको ढुङ्ग्रो बाङ्गो हुन्छ क्या। पुच्छरको कुकुरको पुच्छर कहिले सोझो हुन्न।
किन उसको जेनेटिकल प्रब्लम। त्यस कारण यहाँको नेता पनि जिन्दगी सुध्रिँदैन, जेनेटिकल प्रब्लम। भनेपछि यिनलाई सानो हरास बन्चरे डाँडाको डस्टबिनमा लगाएर फोहोरसँग मिसाउनु भन्दा मजाले विकल्प पेल छैन। दिँदा हुन्छ, अरू मल त भन्छन्। त्योभन्दा अरू विकल्प भएन। जसरी त्यो बन्जरे डाँडो गन्हा छ नि ठुसठुसे, यी त्यसरी गन्हा छन्। नजिक गयो भने तपाईँले पनि आउँदा गन्हाउने भइहाल्नुहुन्छ। हेर्नुहोस्, विदेशीले फेरि यिनलाई नै पालेर राखेको छ। विदेशी यता एजेन्ट चाहियो नि, तपाईँ हामीलाई चाहिन्छ र? विदेशीले झन् नेपाली जनताले यी नेता चाहिँदैन भन्दै खुवाइदिँदा पनि भात खाए, खुवाइदिँदा पनि पानी खाएको, मिनरल वाटर खाएको भन्ने मान्छे चाहिएन। नेपाली जनताले चाहिँदैन भन्दै गर्दा नै विदेशीले यिनलाई शक्तिमान बनाएर राखेका छन्। त मैले भन्दैछु त, गु खुवाइदिँदा पनि बासमती भात खुवाएको होस् भन्ने मान्छे चाहियो होइन तपाईँको। अनि मुठ खुवाइदिँदा पनि तपाईँको मिनरल वाटर खुवाइस् भन्ने मान्छे चाहिएको छ नि त त्यसलाई। अनि तेरो दिदी बहिनी एक रातलाई लैजाऊँ भन्दा लैजा, तेरो भाइलाई म तलब दिन्छु यति महिनाले कन्ट्र्याक्ट गरेँ है भने ल गरिहाल भन्ने चाहियो नि विदेशीलाई। त किन म गर्ने, के को लागि गर्ने भन्ने मान्छे त चाहिएन नि। तपाईँलाई अन्तिम प्रश्न सोधेँ मैले। एमसिसी एसपिपीमा धेरै पैसा खाइसकेका छन् यिनीहरूले। एमसिसीमा लगभग शीर्ष नेता सबैले पैसा बाँडीचुँडी खाइसके। मैले अघि धेरैले भाइरल गर्नुभयो, धेरैले खाइसके। अब यिनको छोराछोरी विदेशै पढ्छन् है, नेपालमा छैन। यिनको सम्पत्ति यहाँ छैन। यहाँ जनताबाट लुटेर देश भाँडखोलामा हालेर उयो आफ्नै विलासी जीवन जिउने मात्रै हुन् है। अब भएभरको यिनको सम्पत्ति विदेशी छन्, विदेशतिर छन्, स्विस ब्याङ्कमा छन्, बाहिर छोरा सन्तति बाहिरै पढ्छन्, बाहिरै छन्। नेपाल त यिनीहरूको एउटा पाहुना घर मात्रै हो, यो युद्धभूमि बनाउँदैछन् है, युद्धभूमि बनाउँछन्। भोलि गएर यिनको कार्यकर्ता यी त यिनीहरूलाई त अमेरिकाले लगेर सेटल गर्ला, कुनै देशले सेटल गरेर कतैतिर बाहिर सम्पत्ति छ उनीहरूले रिल्याक्स गरेर चयन जीवनमा उनीहरू रिल्याक्समा बिताउला। भोलि यिनको कार्यकर्ताको हालत के होला? यी त सँगै जाने होइनन्। आखिर कार्यकर्ताले यिनलाई ट्र्याकमा ल्याएको हुन्, यिनकै कार्यकर्ताले यिनलाई छेकेर घुमाएर आफ्नै परिवार जस्तै गरेर पालेका छन्। कार्यकर्ताले गर्दा यिनलाई भद्रगोल बनाएका छन्। नेतालाई संरक्षण हुने यी कार्यकर्ताले दिएका छन् होइन। यी नेतालाई भनाउँदालाई अन्तर्देशीयले संरक्षण गरिरहेछ। भोलि गइसकेपछि यीले अन्त बाहिर वर्ल्ड कप भएर बाहिर गइसकेपछि को अवस्थामा यिनको कार्यकर्ताको हालत के होला? केही तपाईँलाई यो बारे के भन्न चाहनुहुन्छ? मनसाय के लाग्छ? यी पनि आखिर देशमै बस्छन् नि, यही नेपालमा बस्ने हुन् नि कार्यकर्ता। यी त कहीँ बाहिर जान सक्ने हैसियत छैन नि। यी हामी जस्तै भएर सर्वव्यापी भएर बस्ने हुन्। अनि यिनले अहिले देशको भएर बस्दैनन्, यिनी सङ्गठित भएर बस्छन्। तर कस्तो भने अगाडि म हजुरज्यू तपाईँकै म पार्टी हो नि, त्यो बेला त उनले गरे, अब हामी बाध्यता थियो भन्छन्। त्यसरी किन विगत म यो कुरा म अलिकति भनौँ है, फेरि यो रापर्वमा लाग्नुभएका दाजुभाइ दिदीबहिनी अन्यथा अर्थ नलाग्छ। तर सबै रापर्वा गलत छैनन् है। फेरि मैले पटक पटक भनेको छु है, सबै रापर्वा सबै त्यसमा लाग्ने दाजुभाइ गल्ती छैनन्। रापर्वा दुई चिरमा छ। कुन चाहिँ रापर्वा कुरा गर्नु यहाँले? राष्ट्रिय प्रजातन्त्र पार्टी, कमल थापा पार्टी या राजेन्द्र लिङ्ग? होइन, विगतमा के भने हामी जनयुद्ध छेडिदिइहाल्यौँ। जनयुद्ध छेड्दाखेरि एकाट काङ्ग्रेसहरू, एकाट एमाले बनेकाहरू जो समाजमा जहिले पनि गल्ती गरिराख्ने, नाम पार्टी भन्ने, वामपन्थी भन्ने, प्रजातन्त्रवादी, राजावादी भन्ने, तर समाजमा जहिले पनि त्यसलाई दबाएर हेपेर राख्नुपर्छ। यो मेरो वीरता हो। गलत काम गरिराख्ने अनि पावरलाई जहिले पनि ढलिमुली बनाइराख्नेहरू के भन्थे भने हजुरहरू आउनुभयो भने हामी माओवादी भइहाल्छौँ नि, हामी गल्ती गर्दैनौँ क्या माओवादी भन्छ। फेरि जब माओवादी पार्टी तपाईँको सुरक्षित भएर आयो नि, त्यसपछि हट्टर न पट्टर रापर्वा र राजालाई गलत सल्लाह दिने गर्ने लाग्यो। अनि केही कुरा फेरि त्यही रापर्वाहरू, त्यही काङ्ग्रेसहरू फेरि नयाँ माओवादी पनि बने। अनि त्यसकै प्रचण्डका आसपासमा घुमिरहे, बाबुरामको आसपास घुमिरहे, अथवा जिल्ला नेताको जिल्ला स्तरमा घुमिरहे, क्षेत्रीय स्तरका क्षेत्रीय स्तर, केन्द्र लेभलमा घुमिरहे। हो, यो प्रवृत्ति रोज्न सक्छन्। चाहे काङ्ग्रेसका हुन्। तपाईँले प्रश्न गरिहाल्नु भयो कि यो अवस्था आइ के भन्नुहुन्छ तपाईँले कार्यकर्तालाई? त्यो त यही गर्ने होला। असार लागेपछि बारीमा लह नयाँ मुन्टा पलाएपछि तरकारीको छ्यापर रङ फेर्दै ठिक्क भएछ, ठिक गरिछस् भनेर टाउको हल्लाउँछ नि, त्यस्तै हल्लाएर त्यो ठाउँ पुग्छ नि। हेर्नुहोस्, मैले देखेको छु धेरैजना, यही नै हुने होला हो। आज अस्तिसम्म माधव कुमार नेपाललाई गाली गर्ने रामकुमारी झाँक्रीको अस्ति भर्सन हेर्नुभयो? बिचरा पद एउटा मन्त्री पद जाँदाखेरि रुई कराई गरेर एकदम रोदन भयो, ताकि ऊ कुनै पनि घर आफ्नो जन्मघर छोडेर घर जाँदा पनि त्यतिको रुवावासी चलेको थिएन होला। उनी पहिला जाँदा हाँसी होइन, मन्त्री पद छोड्दा तिनलाई मुटु कलेजोको टुक्रा चट्टा काटे चाहिँ लाग्यो। यी अपराधी मानसिकताको या लोभी मानसिकता या भ्रष्ट मानसिकताका मान्छे पट गुम्दर हुन्छन्। के चाहिँ पाएर रुयो? अरूले दिए होइन भने अरूले दिएर अरूले त्यो ठाउँ पुर्याएको नि त होइन। यिनीहरूको योगदान, आफ्नो योगदानले के गरे त? लाहानु चौधरीको आफ्नो के हो र? बुवा आमाको मजाकमा तपाईँ हामी नयाँ जीवन पाएको होइन। अनि अब म गुम्यो भनेर म रोएँ भने म जतिको किराभन्दा निच हुन्छु, म त जनावरको प्रतिष्ठाभन्दा निच हुन्छु म त।
पहिला जाँदा मेरो जन्मघर छोरे कस्तो छ सासू बुहारी आमाजु भनेर रुने होइन चेलीबेटीहरू होइन, खास त्यसरी रुएको होइन क्या। अबको भविष्य के हो मेरो भनेर चेलीबेटी रुने हो हामी बिदाई गर्दाखेरि। तर पहिला घर जाँदा सायद रामकुमारी झाँक्रीजी रुनु भएन, किन म राम्रै चिन्छु, उहाँ साथी हो होइन, म चिन्छु, उहाँ रुनु भएन। मन्त्री पद छोड्दा त्यो एक रोल नै सिद्धियो कि क्या, आधा रोल त भएको जस्तो लागेको थियो। त्यो उसलाई कस्तो लाग्यो कि जिन्दगीको आधा जीवनै समाप्त हुँदैछ भन्ने परिकल्पना। अनि त्यस्ता नेतासँग नेपाली जनता भोट राइट प्रयोग गरेर पठाउनु भनेको त्यहाँको जनता त्यो पञ्चायतकालीन जनता भन्दा राणाकालीन जनता भन्दा गए गुज्रेको हो भन्ने बुझ्दा तपाईँलाई अन्तिममा एउटा प्रश्न, तपाईँ प्रचण्डको खरो बहस गर्नुहुन्छ, विरोध गर्ने मान्छे पनि हो है। त्यो गर्दै जाँदाखेरि प्रचण्डको छोरा प्रकाश दाहाल उसको निधन भयो है। के गरी निधन भयो, कसरी निधन भयो थाहा भएन, त्यो आफ्नो ठाउँमा छ। उसले अहिले ककनीमा पर्वतारोहण हिमाल चढेको उसमा राज्य कोषबाट 2 करोड सिद्ध्याएर आएको पनि हो प्रधानमन्त्री हुँदाखेरि होइन। अब उसको ककनीमा एउटा शालिग भनेको छ हेर्नुहोस् है। अब के भनेको छ भन्दाखेरि हिमाल चढ्ने पर्वतारोहणलाई सम्मान गरेको भनेर उसको नाममा शालिग भनेको छ। अब हामीले तपाईँले कुन तरिकाले चिन्नुहुन्छ, मैले चिन्दाखेरि प्रकाश दाहाल भनेको प्रचण्डको सुपुत्र भनेर चिन्छु हेर्नुहोस्। उसको योगदान केही सायद लडाइँमा थियो होला, माओवादी केन्द्रमा थियो होला, सङ्गठनमा थियो होला होइन, तत्कालीन जनयुद्धमा थियो होला, आफ्नो ठाउँमा छ। तपाईँको त्यस्तै गरी उसलाई सम्मान दिनु थियो भने किरीतिमा शेर्पा भन्ने उसले एकैचोटि सगरमाथा एकैचोटि आरोही गरे मान्छे, उसलाई सम्मान दिनु पर्दैन राज्यले? तपाईँलाई के लाग्छ? पासाङ लम्बु शेर्पा नेपालको पहिलो आरोही म जाँदै थिएँ। म तपाईँको लगभग म जिरी दोलखा अस्ति सगरमाथाको प्रवेशद्वार मेरै गाउँ घर है, एडमन्ड हिलारी तेन्जिङ नोर्गे शेर्पा भनेर एउटा हामीले पार्क त्यहाँ त्यो ठाउँमा नि पार्क बनाएको छौँ। अनि तपाईँको किनकि अब किरीतिमा शेर्पा 21चोटि पर्वतारोहण हुँदाखेरि उसलाई सम्मान केही पनि छैन, राज्यले गरेछ केही पनि गरेन होला, सायद गरेछ छैन। उसको पनि त कुनै ठाउँमा सम्मान गरेर एउटा शालिग बनाइदिए के फरक पर्दैन है। ऊ जब एकचोटि राज्यको ढिकुटी सिद्ध्याएर अब 2 करोड लगेर गएर कसरी मऱ्यो, कसरी निधन भयो, लडे टरेर मऱ्यो, जाँड खायो, के भयो, विविध कुरो भने त्यो हाम्रो ठाउँमा छ होइन। हामी त्यो विषयमा अहिले बहस नगरौँ है। अब त्यसरी निधन हुँदै गर्दाखेरि ककनीमा एउटा पर्वतारोहण भनेर एउटा शालिग खडा गरेको छ है। अब तपाईँलाई यो के लाग्छ, यो गैर कानुनी होइन? यो पूर्ण रूपले भ्रष्टाचार हो। उहाँ हो एउटा कुरा म फेरि मान्थेँ, किन हामी सबै विद्यार्थी हो त्यो लडाइँको। उनी चाहिँ एउटा योद्धा थिए, पार्टीलाई छोरा मात्रै होइन पार्टीले टेवा दिएको थियो, अरू नेपाली जनताको छोरा पनि त्यही सरह दिएका थिए होइन। त्यस मानेमा प्रकाश दाहाललाई म श्रद्धा दिन्छु। तर 2 करोड रुपियाँ राज्यको अपचलन गरेर जुन उनको शालिग बनाइयो, हुन त उनको मनसाय त थिएन होला, प्रकाश दाहाललाई बिचरा बितेपछि बनाइयो होइन। मरेको लासमाथि यसलाई कुठाराघात नगरौँ, तर त्यसका आसेपासेले चाहिँ पर्वतरोही हो भनेर जुन बनाइयो नि फेरि यो गलत हो। तर उनी एउटा जनसेना हो। म अलिकति प्रश्न गर्छु, माउन्ट सेटुङको पहिलो श्रीमतीको छोरा जापानिज लडाइँमा जापान कब्जा गर्ने बेला लड्दाखेरि लास ल्याम भने सबै मरे जति शहादत प्राप्त गरेको चाइनिज युवाहरूको लास ल्याउने भए मेरो छोराको पनि ल्याऊ, होइन भने नल्याऊ। त्यो माउन्ट सेटुङको छोरो होइन, चाइनाको पुत्र हो सपुत। जो चाइनिज जनताको छोराहरू जसरी देश स्वतन्त्र गरे लडे ऊ पनि त्यही बराबरको हैसियत हो भनेर तपाईँको भनेको इतिहास छ। आज नवराज न्युपाने पैसा नपाएर उसमै मर्छन् एउटा, अनि एउटा सुरक्षा गार्ड गरेर बसेछन्, प्यारालाइज भएर बसेछन्। तिनलाई 2 करोड रुपियाँ उपचार खर्च दिँदै भए के जान्थ्यो, हामी कुरा काट्थ्यौँ। त्यस कारणले पहिला सुरु प्रचण्डको आसेपासे नै काँडा फाँडे चाहिँ फार्नुपर्ने पर्नेछ क्या। गलत सल्लाह दिने पात्रहरूले पनि सिद्ध्याउनुपर्छ। त्यसपछि प्रचण्डको दिन आउँछ, या बाबुरामको आउँछ, या बिसी माधव कुमार आउँछ, केपीको आउँछ, शेरबहादेवको आउँछ, अरू जर्नल कर्नेलको आउँछ। यिनले अब आफ्नै कार्यकर्ता आफ्नै नेता साथी सहयात्रीहरूले नै यिनीहरूलाई बिगार्छन्। दरबार पनि त्यसरी बिग्रियो। नेपाली जनताको त्यो बेला दरबार थिएन, नभए संरक्षण गर्ने थिएन। यो नेताले आज गठबन्धन गर्नु आफ्नै कुर्सी जोगाउनु के भन्छ, नेपाली जनता अब यिनको साथ छोड्दैछन्। तेरो साथ को छ भन्छन् भने तिमी मुले पैसा हुन्जेलसम्म तिम्रो साथ हो, लाहनु चौधरीसँग सही सत्यको ठाउँमा छ, मेरो साथ जहिले पनि रहिरहन्छ। तर
एउटा जबरजस्त छ। म अलिकति भन्छु। लक्ष्मण थापाको इतिहासलाई नस्वीकार्नेहरू, परशुनारायण चौधरीको इतिहासलाई बर्बाद गर्ने प्रजातन्त्रवादी र परशुनारायण चौधरी देशद्रोही भन्ने वामपन्थीहरू अथवा एबिसी कुनै पनि जनसेनाको अपराधी हो भन्नेहरू चाहिँ यो देशका सबभन्दा नलायक हुन्। अनि राजा मर्दा समेत फाइल नखोज्ने नेपाली जनता लचारी हुन्, बन्डक हुन्। आफ्नो घरको नेता आफ्नो मुली खोज्नु पर्दैन, सही छ छैन भनेर गर्नु पर्दैन। गैर जिम्मेवारी भयो नि त। यो गैर जिम्मेवारी, जनतै गैर जिम्मेवारी हुन्छ, नेता गैर जिम्मेवारी जन्मिन्छ क्या। यो मान्नुहोस्। हस्, कार्यक्रमको लागि यहाँलाई धन्यवाद। नमस्कार।